Sammananiya Sabhamukhmahoday. Arthik Varsha 2081 ko chhotkarima bhanda budget barshik aay byay ko anuman jo mananiya arthamantri ji le yas sadan samaksh pesh garnu bhayeko cha tat sambandhama धारणाहरू राख्न म यहाँ उपस्थित भएको छु. हामी विचित्रको स्थितिमा छौँ. देश नै बडो अनौठो अवस्थामा छ, विचित्रको अवस्थामा. यो हरेक वर्ष हामी बजेटको समय आउँछ, बजेटका समयमा बजेट शुद्ध मनले शुद्धपनले देश र देशवासीका लागि आयो कि आएन, बजेट बनाउनेले बनाए कि नबनाउनेले बनाए भन्ने विषयमा छलफल हुन्छ, छानबिन हुन्छ, तार काटिन्छन्, बक्स फुटाइन्छन्, संसदीय समिति भन्छन्, सत्ता पक्षको बहुमतको फैसला सुनाइन्छ. यस्ता कुराहरू हामी देख्दै भोग्दै आएका छौँ. यसपल्ट पनि सञ्चार माध्यमहरूमा यस्ता विषयहरू आए, नआउनु पर्थ्यो, आए. केही अनौठा घटनाहरू घटेका छन्. करका दर बढ्नेवाला छन्, त्यसै बेला सुनिन्छ 1100 जति गाडी आए. त्यही चाहिँ आइटम जसमा बढ्छ अनुमानका भरमा व्यापारीहरू जुवाडे होइनन्, छक्का भन्नु पर्छ कि पर्दैन थाहा छैन, हान्दियो ए पन्जा भन्नु हान्दियो, परे पर्छ परे पर्दैन, यस्तो होइन. यकिनका साथ उनीहरूले आफ्नो लगानी गर्छ. त्यति बेरै आएको होइन, आउन त बिजनेसवालाहरूले पहिले नै देखि ल्याएर राखेका हुन्छन्. त्यहाँ उहाँ पर्ने मूल्य त उही हो. प्रश्न करका दरसँग छ. करका दर भन्सार छिराउने बेलामा त्यसले असर पार्ने भनेको भन्सारमा आएर हो. पारिपट्टि गाडी राखिएका हुन्छन् वारी छिराउने बेलामा, करका दर कस्तो हुन्छ भन्ने. यदि भोलि करका दर बढ्दैछ भने अघिल्ले नै गाडी छिराउँछ, भोलि घट्दैछ भने पारि नै राखेर बस्छन् अनि घटेपछि स्वाट्ट छिराउँछन्. विभिन्न आइटममा त यो देखियो. त अर्थमन्त्रीजीले कसम खाने बानी रहन्छ, राम्रो लाग्यो. कसम खानेहरू बडा खतरनाक हुन्छन्. कसम खानु भएन, आफ्नो सफाइ दिन खोज्नु हो. मलाई लाग्यो उहाँको, उहाँले जसरी सफाइ दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ, उहाँले भनेको कुरै साँचो होस्, अखबारमा आएका कुराहरू साँचा नहुन्. तर करका दरहरू हेर्दा, परिवर्तित दरहरू हेर्दा, अनभिज्ञता हो, लापरवाही हो, अथवा अर्थकै कुराले प्रभावित गरेको छ. अघि एकजना मान्यले भन्दा भन्नुभयो, सालमन र के विलासीहरूले मात्रै खाने महँगा 12-15 हजार रुपियाँ केजी पर्ने त्यो साँचाहरूमा नबढ्ने, अलिकति हरेकलाई चाहिने गरिबले खाने आलु प्याजमा चाहिँ भ्याट लाग्ने बढ्ने, अचम्म लाग्छ. धान फलाउने, आलु फलाउने, कृषि बढाउने,
त्यति छैन। गहुँ फलाउने कुरा छैन, खाद्यान्नमा आत्मनिर्भरता बनाउने कुरा छैन। कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? कसले गर्न खोजिराखेको छ यो कसका लागि गाँजा खेती? अचम्म लाग्छ, यो गाँजा खेती कसलाई चाहियो? कसले गर्न खोजिरहेको छ? कसै गर्न खोजेको छ गाँजा खेती? यहाँ अहिले मान्छे दृष्टिगोचर भएको छैन, तर कोही छ गाँजा खेती पछाडि। कतिपय मान्यजीहरूलाई पर्या होला, हाम्रो गाउँमा गाँजा हुन्छ त्यसबाट कतिको जीविका चल्याएको छ। यो त नियन्त्रित नियोजित गाँजा खेतीको कुरा गरेको हो। यो चलेपछि त्यस सरकारसँग माग गर्दछ, लाइसेन्स नलिएको अधिकार प्राप्त नभएको गाँजा खेती गर्न पाइँदैन भनेर। ती सबै बिरुवा गाउँ गाउँमा गएर खोजी उखेलिन्छन्। गरिबले प्रयोग गरिरहेकोमा मर्का पर्ने गाँजा खेतीको विरोध गर्दा खेती कहाँ गरेको छ जनताले? खेती कहीँ कहीँ गरे होला, तर राम्रो रूपमा खेती होइन। यत्तिकै उब्जिएको गाँजाबाट मान्छेले जीविका चलाएका छन् भन्ने कुरा हो। त्यो यत्तिकै उब्जिएको गाँजाले जीविका चलायो भने त्यो झ्यालखान जान्छ। लाइसेन्स लिएर औषधीय प्रयोजनका लागि नियन्त्रित रूपमा सरकारको रेखदेखमा भनेको कुनै व्यवसायी, अब पहिले गरिराख्या भए अनुहार अगाडि आउँथ्यो होला, अनुहारै अगाडि आउँदैन व्यापारीको, को छ पछाडि? गाँजाको बिउ लिएर बस्या व्यापारीको हो, तर अनौठो छ। कोही होला अब यस्ता कुराहरू आउँछन्। किन जनताका सरकारको कुराभन्दा यस्ता फ्यान्सी कुराहरू किन आउँछन् र जनताका हितहरूभन्दा परका कुराहरू किन आउँछन्? अब कृषिमा आधारित कम्पनीलाई 10% आयकर लगाएपछि ऋण लिनेले त साधारण किसानले पनि ऋण लिन्छ भने त उसले कम्पनी दर्ता गरे आउँछ। अब त्यस्तो अवस्थामा उसले त्यो तिर्दाखेरि अब त कृषि त डामाडोल हुनेवाला छ त। यो एकछिन सत्तापक्षमा बसेर ढ्याप गरे जस्तो विषय होइन मान्यज्यूहरू। गत वर्ष 8% उत्पादन वृद्धि भन्दाखेरि धेरै टेबलहरूको रङ उड्याएको थियो ठटाउँदा। पछि के भयो? 2% पनि छैन अहिले आर्थिक वृद्धि दर। मैले यहीँ बोलेको थिएँ त्यति बेला, यो एकछिनको विषय होइन। 8% होइन, त्यसको 1/4 25%को पनि पुग्दैन। स्थिति त्यही बनिरहेको छ त अहिले। उत्पादकको त वृद्धि के भयो? आयात के भएको छ? निर्यात के भएको छ? कर कति उठ्यो? त्यस बेला हामीले करका दरहरूको सन्दर्भमा सजग गराउन खोजिरहेका थियौँ। यहाँ के उठायो भने देशकै लागि उठाए पनि त्यसलाई खिल्ली उडाउनु पर्ने, मजाक उडाउनु पर्ने। एक वर्षमा आफ्नै मजाक उड्छ, गठबन्धनको मजाक उडेको छ यो दुई वर्षमा। यी दुई वर्षमा अर्थतन्त्रले भन्छ, जनताको जीवन स्तरले भन्छ, रोजगारीका अवसर कति सिर्जना भए, कता पुग्यो, जनता स्तर के भयो, त्यस कुराले बताउँछ। वैदेशिक मुद्राको सञ्चित केही पनि इम्पोर्ट नगरेपछि वैदेशिक मुद्राको सञ्चित अलिकति बढ्ने भयो नि त। केही पनि इम्पोर्ट नगरेपछि कुनै उद्योग स्थापना भए, कुनै उद्योगका लागि मेसिन आयो, कुनै पाठ पूर्जा भए, पेट्रोलियम पाइपका कुरा चल्छन्, यताको विस्तार गरिन्छ, उताबाट नयाँ ल्याइन्छ, आफ्नै पेट्रोल खानेको के हुँदैछ दोलखाको? पेट्रोल खानेको स्थिति के छ दैलेखको? दैलेखको पेट्रोल खानेको स्थिति के छ? त्यतापट्टि हाम्रो फलाम खानेको के छ? धौबारीको त्यत्रो फलाम खानेको अवस्था के छ? त्यसलाई कसरी अगाडि बढाउने? अनि हामीले अरू उत्पादनशील हाम्रैमा इस्ट आइरन इन्डस्ट्रीहरू, अरू प्रकारका अटो मोबाइल्सका इन्डस्ट्रीहरू,
व्यापारी देखिन्छ, करका दर हेर्दा व्यापारी देखिन्छ, मोटर बाइक पारिपट्टि किन्छन्, फुकाल्छन्, चार टुक्रा पार्छन् अनि स्पेयर पार्ट पार्ट भनेर लिएर आउँछन्, वारिपट्टि ल्याएर जोड्छन्, आधा मूल्यमा पाइन्छ। व्यापार व्यापारीको अनुहार देखिँदैन, कुन फलाममा कति छुट, कुन फलाममा कति नियन्त्रण, व्यापारीका अनुहार देखिँदैनन्। त्यहाँ त व्यापारीका अनुहार देखिन्छन्, कुन गाडी कुन व्यापारीले ल्यायो अनुमानका भरमा, अरू पनि व्यापारीले ल्याउँथ्यो होला नि। जसको ट्याक्स घट्छ या बढ्दैन या न्यून बढ्छ उसले ल्याएन, जसको भोलिपल्ट बजेट वक्तव्यबाट ट्याक्स बढ्दैछ उसले ल्यायो, कस्तो आकस्मिक। म थानकोटतिर जाँदै थिएँ, थानकोटतिर आउँदै हुनुहुँदो रहेछ, कलङ्कीमा भेट भयो, कस्तो अचम्म भने जस्तो हो यो बजेटको दर र गाडीको पैठारी, त्यो आकस्मिकता हो, भुलचुक हो यो। त्यसकारण अर्थमन्त्रीज्यू, यहाँको कति हात छ, यहाँका लेफ्ट ह्यान्ड राइट ह्यान्डहरूको कति हात छ, त्यसका मातहतको कति हात छ, कहाँको इन्फ्लुएन्स कहाँ पुगेको छ, यो कुराहरू बिस्तारै प्रकट होला। यदि यी कुराहरूमा करेक्सन गरिएन भने अर्थमन्त्रीज्यू, तपाईँले भन्नुभएको 6% आर्थिक वृद्धि दर हासिल हुने छैन, बिल्कुल हुनेवाला छैन, भवितव्यमा भइहाल्ने कुरा होइन। यसमा म अलिकति पछि जान्छु। अब मैले खालि यो बजेट प्रस्तुति नै शुद्ध नहुने, कहाँ कहाँबाट अशुद्धि पस्छ यसमा, कहाँ कहाँबाट बिचौलिया पस्छ यसमा, कस्तो स्थिति बन्यो भने कुनै ठाउँमा पनि जहाँ पनि न्यायमा बिचौलिया पर्छ, आर्थिक क्रियाकलापमा बिचौलिया पस्छ, सेवा सुविधा पाउने ठाउँमा बिचौलिया पस्छ, अर्को विकासका प्रश्नहरूमा बिचौलिया पस्छ, कस्तो हो? हामी किन कन्ट्रोल गर्न सङ्कल्प गर्न सक्दैनौँ, किन त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ? नियन्त्रण गर्नपर्छ र बिना कम्प्रोमाइज नियन्त्रण गर्नुपर्छ। हामीले यस्ता कुराहरू नियन्त्रण हुन् भनेर म अर्थमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु, जे कुरा गर्यो 2075 सालमा यस्तो भएको भन्ने, को बसेर बजेट बनाउन पाइन्छ, को बसेर बजाउन पाइँदैन भन्ने 2075 निदो गरेकै हो, टुङ्गो लगाएको, फलाना फलाना बाहेक बस्न पाइँदैन भनेर मैले गरेको थियो, मेरो सरकारले गरे हो, त्योभन्दा बाहिर नबसुन् भन्ने कुरा हो। त्यसभन्दा पछि फेरि त्यस्तै कुरा सुन्नुपर्दा र निषेध गरिएका मान्छेहरू, अवाञ्छित मान्छेहरूको उपस्थिति यो फेरि सुन्नुपर्दाखेरि दुःख लाग्छ। यहाँ अर्थमन्त्रीको विरोध गर्नु परेको होइन, अर्थतन्त्रको बेहाल जुन भइरहेको छ त्यसमा आँसु बगाएको हो हामीले, देशप्रति दुःख, जनताले बिहोर्नु, यस कारणले जनताले बिहोर्नु परेको, देशले बिहोर्नु परेको बेहालप्रति हामीले दुःख मनाउ गरेको, यसप्रति सजग गराउन खोजेको सरकारलाई। अब अचम्म लाग्छ, एउटा मान्छे छ उभिना हुँदैन, उही मान्छे छ, अनि पछि बजेट बनाउनलाई नै रहेछ, फागुन 19 नियुक्ति गरे, किन गरे नियुक्ति, मैले बुझेको छैन, कसले गर्यो नियुक्ति, किन गर्यो? यत्रो वर्षमा हवाई जहाज बनाउने पनि मान्छे बनाए, उडाउने पनि मान्छे बनाए, कम्प्युटर बनाउने पनि आए, चलाउने पनि आए, आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगिसक्यो मान्छे, ती पनि भेटिए, यहाँ डाटा इन्ट्री गर्ने मान्छे छैन। राष्ट्रपतिज्यूले 10 काङ्ग्रेसका नेताहरू मन्त्री स्तरका सुविधा दिएर फन पनि घुमाएर त्यहाँ राख्नुभएको छ, बेकारमा घाम तपाएर, घाम भयो भने शीतल तपाएर, अर्थ मन्त्रालयमा टाइप गर्ने मान्छे छैन, अर्थमन्त्रीजी टाइप गर्ने मान्छे, त्यही एउटा छ, के गर्ने बाध्यता छ भन्नुहुन्छ।
लोकसेवा आयोगलाई भनौँ, लोकसेवा आयोगलाई भन्नुहोस्, लोकसेवा आयोगले छानेर मान्छेहरू लियोस्, कम्पिटेन्ट मान्छेहरू, कमसेकम चारजना मान्छे त ठिकै छ, नासु स्तरका मान्छे हो, नासु स्तरका मान्छे लिनुहोस् न, चारजना मान्छे, त्यस सम्बन्धमा तिन महिनामा ट्रेनिङ गराउन सकिन्छ, त्यही इन्ट्रीका लागि, एससीका लागि केही महिनामा त्यो ट्रेनिङ गराउन सकिन्छ हो। त्यो साँच्चै मैले पनि बुझ्ने खालको छैन, यति ठुलो डाडा छ, यति साना अक्षर छन्, यो चस्मा लाएर देखिँदैन, अर्को एउटा यत्रो खोज्नुपर्छ, त्यो यसो पारेर हेर्नु, कति पढ्ने, कहाँ पढ्ने त्यो। त्यस कारण यो त इमान्दारी त भएन भने त छट्काउने झुक्क्याउने ठाउँ त कति हो, कति त्यहाँ बुझ्दै बुझ्दैन उस्तै मान्छेले। इकोनोमिस्टले पनि त्यो, तपाईँले बजेट प्रस्तुत गर्नुभयो, दुई दिनपछि छलफल गर्दाखेरि त्यो बुझ्न, त्यो सबै केलाउन, त्यसको इम्प्याक्ट हेर्न, त्यसको कानुनी व्यवस्था, त्यसको प्रावधान, अरू सबै हेर्न सम्भवै हुँदैन। त्यस कारण यो सजिलो छैन। हामीले सैद्धान्तिक बहस भन्छौँ, हो त्यही सैद्धान्तिक बहस, पछि दफावार छलफल भनेको पनि त्यही सैद्धान्तिकै जस्तो हो। बढी डिपली बजेटमा यथार्थमा जान त्यति सम्भवै हुँदैन, खालि पोलिसी मेटरमा जाने हो, ओरिएन्टेसनमा जाने हो, त्यसको अलिक मोटामोटी कुरामा जाने हो, त्यसको मसिनो गरी त्यसका कन्टेन्टहरूमा जान सकिँदैन। त्यो अध्ययन गर्न पनि सम्भव हुँदैन। अब यस्तोमा मुख्य रूपमा यो अर्थतन्त्रको सन्दर्भमा अर्थ मन्त्रालयसँग विश्वास पनि गर्नुपर्छ, अर्थ मन्त्रालय विश्वास गर्न लायक गर्छ हामीले देख्यौँ नि, तमासा त हो। अनि तमासा भएपछि कमसेकम त्यहाँ बैठक भएको रहेछ, यसपल्ट यसरी बैठक हुन गएछ, यो बैठक स्वीकारिन्छ, आइन्दा यस्तो बैठक गरिँदैन भनेर सरकारले भन्न सक्यो, सकेन, ठिक गरेका छौँ हामीले, कोही पनि गएको छैन, भित्र पुग्दै निस्किँदै गरे हुनु, बसेकै छैन, बसेको भए पनि त्यहाँ सुतेको छैन, सुत्या भए पनि खाएको छैन, खाए पनि सबै गरे पनि बजेट हेरेको छैन, हेरेको भए पनि लेखेको छैन। यस्तो तर्क बलजफ्ती गर्ने हद हुन्छ नि, अब सत्ता पक्षले बलजफ्ती केही पनि भएको छैन, ल हामीसँग बहुमत छ पास, पोहोर त पास भयो, परिणाममा बजेट पास भयो कि फेल भयो हजुर, म सोध्न चाहन्छु, बजेट पास भयो कि फेल भयो? मैले भनेको थिएँ यहाँबाट तपाईँहरू बहुमतले बलजफ्ती पास गर्नुहोस्, व्यवहारमा यो फेल हुनेछ, म आज सोध्दैछु सत्तापक्षलाई, बजेट पास भयो कि फेल भयो? हामी त अल्पमतमा थियौँ, तपाईँहरूले पेल्नुभयो, कागजमा पास भयो, व्यवहारमा फिल्डमा फेल मात्रै होइन, लड्डु ल्यायो, लड्डु बिलो 40 होइन, त्यसो भएर जिरो भनेको लड्डु भने जिरो नम्बर ल्यायो। अब यसमा म अहिले सभामुखमा गर्दै यति जाउँ कि बजेट मैले भने अर्थमन्त्रीज्यूलाई बेनिफिट अफ डाउट दिएर अरू कुरामा पनि हामी सतर्कताका साथ हेरिराखेका छौँ, हेर्छौँ, यसमा इन्फ्लुएन्स कसको छ छैन, हामी करका दरहरूसँग व्यापारीका अनुहारहरू खोज्छौँ। अब यति भन्दै यो हाम्रो चासो चिन्ता देशप्रति हो, कसैप्रति व्यक्तिगत तवरमा सुनका ठाउँमा पित्तल भने जस्तो ख्याल ख्याल गरेको होइन, यो गैर जिम्मेवार तरिकाले भनिएको होइन, यो जिम्मेवार तरिकाले देशका निम्ति हामी भन्दैछौँ। त्यसकारण म यतापट्टि अर्थमन्त्रीज्यूले हाम्रा बहसमा हामी जो कुराहरू राख्छौँ त्यसप्रति गम्भीरताका साथ ध्यान दिनुहुनेछ र समुचित जवाफ पनि लिएर आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय,
बजेट भनेको के हो, बजेट कसरी निर्धारण हुन्छ? म मेरो पार्टीको धारणा, बजेट सम्बन्धी मेरो पार्टीको धारणा, मेरो धारणा राख्न चाहन्छु मैले। बजेट भनेको हामी कहाँनेरि छौँ पहिले त्यस कुराको प्रोफाइल हामीसँग हुनु पऱ्यो कि वेयर वी आर नाउ, कहाँनेरि छौँ हामी यति बेला। अब यस ठाउँबाट यहाँ कहाँ छौँ भनेको के समस्या छन्, के सम्भावना छन्, के अप्ठ्यारा छन्, अवस्था कस्तो छ, हाम्रो गन्तव्य के हुनुपर्दछ, अब कहाँ पुग्न हिँडेका छौँ हामी, त्यसका निम्ति कसरी अगाडि बढ्छौँ, अगाडि बढ्न चुनौती केमा छन्, सम्भावनाहरू के छन्, सम्भावनाको सदुपयोग गर्दै हाम्रा शोधन साधन स्रोतहरूको सम्पूर्ण क्षमताको सदुपयोग गर्दै हामी कसरी चुनौतीको सामना गरेर आफ्ना गन्तव्यमा पुग्छौँ, उद्देश्यहरू छुन्छौँ, अथवा हाम्रा कार्यक्रमहरू योजनाहरू हामीले सफल पार्छौँ र टार्गेटहरू मेट गर्छौँ र यस ठाउँमा पुग्छौँ भन्ने, यस वर्षका लागिको यस उद्देश्यमा यस वर्षका लागिको हाम्रो योजना फिस्कल प्लान के हो फर दिस इयर। यो समग्र फिस्कल प्लान, देशको डेभलपमेन्ट प्लान र त्यसमा फिस्कल प्लान, त्यसको एउटा पार्ट यस वर्षको आय व्ययको अनुमान हो। यो एउटा दस्तावेज ल्याउने पढ्ने पढेर सक्ने मात्रै कुरा होइन, कहाँ पुग्ने, के हो गन्तव्य, अर्को वर्षको बजेट प्रस्तुत गर्ने दिनसम्म पुग्ने, बजेट फेरि अर्को वर्ष प्रस्तुत गर्ने हो, अथवा हाम्रो त्योभन्दा बढी देशको आर्थिक अवस्था, जनताको जीवनस्तर आदिमा परिवर्तन गर्ने हो। बजेटले अर्थतन्त्रका निर्माता, अर्थतन्त्रका सञ्चालक, अर्थतन्त्रका संवाहक जनता हुन् र त्यो जनताका हितहरूलाई केन्द्रभागमा राखेर हामीले जनताको जीवन स्तरमा परिवर्तन गर्ने, उनीहरूका समस्या समाधान गर्ने, उनीहरूले भोगिराखेका कठिनाइहरूबाट मुक्त गर्ने, यी उद्देश्यहरू, भोकमरीको अन्त्य, गरिबी निवारण अन्त्य गर्ने, यसबाट सुरु गरेर समृद्धिमा पुग्ने। अहिले पनि हामी भोकमरी झेलिरहेका छौँ, अहिले पनि हामी गरिबी झेलिरहेका छौँ, अभाव झेलिरहेका छौँ, हाम्रो जनसङ्ख्याको एउटा महत्त्वपूर्ण हिस्सा त्यो झेलिरहेको छ, अर्थतन्त्र लड्खडाइरहेको छ, समस्याहरूको सफलतापूर्वक सशक्त ढङ्गले सामना गरेर समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने छ। बजेट आय व्यय अनुमान यी कुराहरूसँग बेखबर छ, भन्दै जान त भन्दै आएका कुरा भन्दै गएको छ। स्वस्तानी व्रत कथा पढ्दाखेरि प्रारम्भ यम ब्रह्म वरुणेन्द्र रुद्र मरुतबाट सुरु गरिन्छ सधैँ। आजको स्वस्तानी व्रत कथा 15 अध्याय अब प्रारम्भ हुन्छ स्वस्थ भन्दै, यम ब्रह्म वरुणेन्द्र रुद्र मरुत सुरु हुन्छ, अनि त्यो सकेपछि बल्ल स्वस्तानीको अब 15 अध्याय अथवा प्रारम्भ हुन्छ। बजेट यस्तो हो र थुप्रै कुरा च्वास छुन, यो क्षेत्र छुट्यो कि त्यो क्षेत्र छुट्यो कि त्यो क्षेत्र छुट्यो कि उता छुट्यो कि, केही पनि छुट्न भएन, छुवाउन सबै पऱ्यो, गरेर केही पनि नगर्ने खालको छुवाई, विषय छोएको छ त्यसमा परिवर्तन ल्याउने केही पनि छैन। त्यसो भएर हाम्रो बजेटले, सभामुख महोदय म भन्न चाहन्छु, हाम्रो बजेटले मुख्य रूपमा त यहाँ मार्फत म अर्थमन्त्रीजीलाई पनि भन्न चाहन्छु, प्रिय लाग्दैन कि लाग्छ थाहा छैन, हामीले नेपाललाई समृद्ध बनाउनुपर्छ अर्थमन्त्रीज्यू, नेपाली जनतालाई सुखी बनाउनुपर्छ अर्थमन्त्रीज्यू, समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ, हाम्रो गन्तव्य त्यही हुनुपर्छ। त्यसो गर्नका लागि
हामीले 15 पञ्चवर्षीय योजना को यो अन्तिम वर्ष हो। चार वर्षमा हामीले के कति प्रगति गर्यौँ, कति प्रगति गर्न या त्यसलाई पुरा गर्न, योजना त यतिकै पुरा नगर्न बनाएको त होइन, पुरा गर्न बनाएको, के पुरा गर्यौँ, के बाँकी रह्यो, कति पुरा गर्न सम्भव छ, कति छैन, के कारणले सम्भव छैन र त्यसलाई बाँकी रहे, कसरी अगाडि बढ्छौँ वा टार्गेटभन्दा हामी अगाडि छौँ, पन्ध्रौँ पञ्चवर्षीय योजनाको टार्गेटभन्दा अगाडि छौँ वा यस आर्थिक वर्षमा बल गर्दाखेरि या हामीले राम्ररी काम गर्दा पुरा हुन्छ या पुरा हुन सक्दैन। र 16 पञ्चवर्षीय आयोजना अर्को सालबाट प्रारम्भ हुन्छ 81-82 को बजेटबाट। त्यति बेला हामी कुन ठाउँमा पुग्छौँ र 16 पञ्चवर्षीय योजनामा हामी कसरी प्रवेश गर्छौँ त्यो चिज हामीसँग हुनु पऱ्यो। अब हामीले 2015 विश्वव्यापी रूपमा एउटा क्याम्पेन थालेका छौँ, सस्टेनेबल डेभलपमेन्ट गोल। मैले भन्ने गर्छु नेपाली भाषामा दिगो विकास लक्ष्य भनेर गलत अनुवाद गरिएको छ, दिगो विकास गन्तव्य हो र उपलक्ष्य भनिएको छ, उपलक्ष्यहरू चाहिँ लक्ष्यहरू हुन्। दिगो विकास गन्तव्य सस्टेनेबल डेभलपमेन्ट गोल, गोल भनेको टार्गेट होइन, एम हो, उद्देश्य हो, गोल भनेको गन्तव्य हो। दिगो विकास गन्तव्य हामीसँग छ, त्यसका 17 मूल टार्गेटहरू छन् या गन्तव्यहरू छन् र 169 अरू छन्। त्यसका प्यारामिटरहरू छ, शिक्षामा, स्वास्थ्यमा, खानेपानी लगायत अनेक अनेक क्षेत्रमा, आर्थिक क्षेत्रहरू, सामाजिक जागरणका क्षेत्र, परिवर्तनका क्षेत्र, सशक्तिकरणका क्षेत्र, सामाजिकीकरणका क्षेत्र अथवा इन्क्लुसिभनेस, समावेशीकरणका क्षेत्र अनेक छन्। ती प्यारामिटरमा 8 हामीले गुजारिसक्यौँ, 2030 पुरा गर्ने भनेका ठाउँमा 8 हामीले गुजारिसक्यौँ। अब हामीले 7 भित्रै त्यो गन्तव्य पुरा गर्नुपर्छ। त्यस ठाउँमा यस आर्थिक वर्षको हाम्रो बजेटले के कति काम गर्छ, सस्टेनेबल डेभलपमेन्ट गोल क्या गोल्स एन्ड टार्गेट्स मिट गर्नका लागि हाम्रो यस वर्षको बजेटले के कन्ट्रिब्युट गर्न सक्छ, यसको यो पार्टमा, यो अवधिमा, यो समयखण्डमा हामी के गर्न सक्छौँ, के गर्छौँ। हामी एलडिसीबाट डेभलपिङ कन्ट्रीमा स्तरोन्नति भइरहेका छौँ या हुन खोजिरहेका छौँ, बिचमा हामी खस्किएका छौँ, त्यसका पर्ने असर गौरव उठ्छ, अप्ठ्यारा बढ्छ। डेभलपिङ कन्ट्रीमा गएपछि अनुदान पाइँदैन, ऋणमा सहुलियत ऋण पाइँदैन, फरक सस्तो ब्याज दर भनेर इन्टरनेसनलले जस्तो एलडिसीलाई, डेभलपिङ कन्ट्रीलाई, लिस्ट डेभलप कन्ट्रीलाई दिन्छ, त्यो डेभलपिङ कन्ट्रीमा गइसकेपछि पाइँदैन। त्यसका डिमेरिट्स छन्। एउटा एलडिसी भन्ने ठाउँबाट डेभलपिङ कन्ट्री भन्नेमा स्तर त उठ्छ तर अनुदान नपाउने, लोन पनि सस्तो ब्याज दरमा नपाउने, त्यसले हामीलाई मार पनि पार्छ, हाम्रा डेभलपमेन्टका आकाङ्क्षाहरू पनि अप्ठ्यारा पर्छन्। त्यसको निम्ति हामी के गर्छौँ, कस्तो तयारी छ हाम्रो, त्यो यस वर्षका निम्ति हाम्रो योजना के हो त्यस टार्गेटमा, त्यो कुरा हुनुपर्छ। हाम्रो खास गरी राजनीतिक आदर्श, राजनीतिक गन्तव्यसँग पनि अर्थतन्त्र जोडिएको हुन्छ। राजनीतिले समाज र सामाजिक प्रबन्धलाई यहाँ पुर्याउने भनेको हुन्छ, अर्थतन्त्र बिना त्यहाँ पुग्दैन। त्यसकारण यहाँ राजनीतिक आदर्शको कुरा, विकास र जनसेवामा रूपान्तरण तथा अर्थतन्त्रप्रतिको विश्वास अभिवृद्धिका लागि बेसिक ओरिएन्टेसन बजेटमा हुनुपर्छ, आवधिक प्रतिबद्धता बजेटमा हुनुपर्दछ र विषयगत क्ल्यारिटी, यस विषयको डेस्टिनेसन यहाँ हो, टार्गेट यहाँ हो र यहाँ यसरी पुग्छु भन्ने वे आउट। नीति कार्यक्रम र बजेटले यिनै चिजहरूलाई सेरोफेरोमा समातेको हुन्छ। यो यसमै अन्यल छ भने कता जाने थाहा छैन, केही गर्ने थाहा छैन भने यस्तो बजेटले निश्चित निर्धारित दिशामा
वांछित उपलब्धि का साथ सफलता हासिल करने गरी अगाड़ी जान सकते तसर्थ यसलाई त्यस परिवेशमा हाम्रो भू राजनीति पनि यसभित्र छ, अरु पक्षहरु यसभित्र छन्, हामीले बन गर्नुपर्ने हाम्रो समाजको परिवर्तन नगरी नहुने सुधार नगरी नहुने बाध्यात्मक स्थिति हाम्रो अगाडि छ, लिमिटेसन्स हाम्रा अगाडि छन्। अब यी सबैलाई लिएर हाम्रो टार्गेटमा पुग्ने बाटा तरिका माध्यम उपाय बजेटले अवलम्बन गर्नुपर्दछ विभिन्न क्षेत्रमा। संसदमा गम्भीरतापूर्वक यी विषयहरूमा छलफल प्राय हुने गरेन। म 48 सालदेखि यस गरिमामय संसदमा छु, तर यहाँ के चलन म बुझ्दिनँ। राम्रो कुरा नराम्रो कुरा छुट्याइँदैन यहाँ। मैले पनि हिजो पनि प्रसङ्गवश अलिकति भनेको थिएँ, केही काम भएको छ भने त्यो त पाइपलाइन विस्तार रहेछ, पेट्रोलियमको पाइपलाइन विस्तार रहेछ, पाइपलाइन सुरु त त्यसै बेला भएको रहेछ। यो सीमामा यो संयुक्त जाँच चौकीहरू त्यसै बेला भएको रहेछ। अहिले पहिले परेका योजनामा एक दुईवटा नयाँ सुरु हुँदै रहेछ। सिलगढी चाराली त्यो पहिले नै भइसकेको कुरा हो, पेट्रोलियम पाइपलाइनको नयाँ कुरा होइन। भन्दै जाँदा राँगो ल्याएको कुरा अलिक आलोचित भयो भनेपछि त्यो त 5 वर्ष अगाडि को प्रधानमन्त्री थियो उसैका पालना कुरा चलाएको रहेछ, अहिले त गएको हातमा दाम्लो मात्रै थमाइदिया हुन्। आखिर आड त फेरि हाम्रै लिनुपर्ने रहेछ, हामीले गरेका कुरा हो। मैले हिजो पनि भने केही भएको छ, रागैको कुरा पनि केपी ओलीले गरेका रहेछ क्या गर्न चाहिँ, नस्ल सुधारको कुरा पनि केपी ओलीले गरेका रहेछ, फर्टिलाइजरको कुरा केपी ओलीले गरेका रहेछ, पाइपलाइनको कुरा केपी ओलीले गरेको रहेछ, इनल्यान्ड वाटरवेज केपी ओलीले गरेका रहेछ, रेलको कुरा केपी ओलीले गरेका रहेछ। हिजो जुन जुन विषय मजाकको विषय बनाइएका थिए त्यसमाथि हिजो छ्यापेका हिलो पुस्तै पुस्तै पोत्तै पोत्तै सफा गर्दै गर्दै त्यही बाटोमा हिँड्नु परेको रहेछ नि त। तर हिजो पनि म बहस सुनिरहेको थिएँ र सभामुख महोदय मैले जति बेला पनि पार्लियामेन्टमा बोलेको छु, मेरा रेकर्डहरू हेरियोस्, मैले बोलेका रेकर्डहरू हेरियोस्, देशको पक्षमा जनताको पक्षमा एक शब्द एक इन्च केही पनि तल माथि नपर्ने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेक सम्बन्ध वा कुनै पनि सवालमा दमित पनि नभई लोभी पनि नभई त्रसित पनि नभई बहुतै देशप्रति समर्पित भएर गरिएको छ। मेरो पार्टीले त्यसरी काम गरे, नीति कार्यक्रम हौ या बजेट सम्बन्धी प्रश्नहरू हौ त्यसै गरी राखिएको छ। म केही मुद्दाहरू सरसर्ती छलफलको लागि राख्न चाहन्छु सभामुख महोदय। नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीले राख्नुभएको 80-81 बजेटमा प्रस्तुत गर्नुभएको बजेटमा यो बजेट वास्तवमा देशको पोलिटिकल इकोनोमीको अभ्यासको बजेट भनेकै सर्वाधिक महत्त्वपूर्ण यो एउटा प्लानिङ हो, पोलिटिकल इकोनोमीको प्लानिङको बजेट। बजेटले सरकारका आदर्शहरू के छन्, राज्य सञ्चालनको भिजन, विकास निर्माण र जनसेवाको इच्छा शक्ति के छ, तथा अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सामर्थ्य अभिवृद्धिका लागि
निर्धारण गर्ने संकल्पको बजेटले परिचय दिन्छ के सामर्थ्य विकासको इच्छा शक्ति कस्तो छ यी कुराहरूको बजेटले उद्घोष गर्छ संसद आम नागरिक र विश्व समुदायलाई यसले अर्थतन्त्रप्रतिको विश्वास जगाउनु पर्छ बजेटले हामी सुरक्षित छौँ हाम्रो व्यवसाय सुरक्षित छ हाम्रो भविष्य सुरक्षित छ हाम्रा बालबालिकाको भविष्य सुरक्षित छ हाम्रो देशको भविष्य सुरक्षित छ र हामी सुरक्षित छौँ सुरक्षाको प्रत्याभूति मान्छेको जीवन त अर्थतन्त्रसँग जोडिएको हुन्छ अर्थतन्त्रसँग गाँसिएको हुन्छ आर्थिक अवस्थासँग गाँसिएको हुन्छ र त्यसबाट मान्छेले सेक्युरिटीको अनुभूति गर्छ सेक्युर अनुभूत गर्नुपर्छ मान्छेले सेक्युर फिल गर्नुपर्छ बजेटबाट देशभित्र जनताले सेक्युर फिल गर्नुपर्दछ बाह्य जगतले विश्वास गर्नुपर्दछ लगानीकर्ताहरूले देशभित्रका र बाहिरकाले सेक्युर फिल गर्नुपर्दछ पहिलो कुरा अर्थतन्त्रले सेक्युरिटीको फिलिङ मेरो लगानी सेक्युर छ भन्ने ठान्नुपर्छ त्यो जगाउँछ कसले बजेटले कति जगाएको छ त यो बजेटले अर्थमन्त्रीजीलाई विचार गर्न आग्रह गर्छु बजेट मार्फत सरकारले राष्ट्रिय आकाङ्क्षा उद्देश्य ती प्राप्त गर्नका लागि नीति र कार्यान्वयनहरूको कार्यान्वयनका लागि सार्वजनिक वित्तको योजना भनेको फिस्कल प्लान प्रस्तुत गर्छ बजेट मार्फत सरकारले प्रस्तुत गर्ने यी सबै कुराहरूलाई एड्रेस गर्नका लागि एउटा फिस्कल प्लान प्रस्तुत गर्छ त्यो बजेट हो देश र आम जनतालाई उपलब्ध गराउने नतिजा परिणाम र यो सेवा सुविधाको निर्धारण गर्छ लगानी जिम्मेवारी र उत्तरदायित्वसहितको आवधिक कार्ययोजना प्रस्तुत गर्छ राष्ट्रलाई जीवन दिन्छ शक्ति दिन्छ गति दिन्छ आम नागरिकलाई त्यसका निम्ति आम नागरिकलाई विश्वस्त पनि पार्छ डेलिभरी पनि दिन्छ डेलिभरी मार्फत प्रतिबद्धता र डेलिभरी मार्फत आश्वस्त पार्छ र त्यो अवस्था सिर्जना गर्नुपर्छ सभामुख महोदय यस प्रस्तावित बजेटको प्रारम्भिक प्रस्तुतिलाई अध्ययन गर्दा यस बजेटले बजेट निर्माणका यी आधारभूत भ्यालुज स्पिरिट र फन्डामेन्टल्सलाई आत्मसात गर्न सकेको छैन म अर्थमन्त्रीजीको ध्यान सभामुख महोदय मार्फत गर्न चाहन्छु यी फन्डामेन्टल भ्यालुज जुन छन् त्यसलाई यस बजेटले आत्मसात गर्न सकेको छैन त्यसकारण यसले परिणाम दिन मुकिन सक्दैन भनिराखेको छु भने बेसलेस ढङ्गले होइन हामीले निर्माण गरेको संविधानले प्राप्त गर्ने लक्ष्य राखेको समाजवाद उन्मुख अर्थव्यवस्थाको मार्गबाट बजेट विचलित भएको छ कसले मन परायो कसले पराएन किन भयो भएन संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ समाजवाद उन्मुख अर्थतन्त्र भनेको पुँजी उन्मुख होइन मानव उन्मुख हो घराना उन्मुख होइन समाज उन्मुख हो ठुलालाई पैसा कमाउने अवसरमाथि अवसर थप्ने होइन आम जनताको जीवनस्तर माथि उठाउने हो उत्पादन उत्पादकत्व वृद्धि गर्ने नाउँमा पुँजीको केन्द्रीकरण होइन कि वितरणमा न्यायचित्ता समेतको विकास हो त्यसमा विमुख छ त्यसलाई छोडेकै छ मौलिक हकका प्रावधानहरूको कार्यान्वयन गरेर आम जनतालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा र आधारभूत व्यवस्थापनका कार्यहरूलाई प्राथमिकतामा राख्न बजेट चुकिया छ नेपाल र नेपालीको राष्ट्रिय आकाङ्क्षाप्रति बिल्कुल उदासीन छ यसले अकर्मण्यता र शिथिलताले ग्रस्त छ यसमा बिमारी छन् विजनहीनता यसले देख्दैन परसम्म
चिलको जस्तो आँखा हुनुपर्ने लाटोको सारा जस्तो भइरहेछ यसको आँखा बजेटको. यसले देख्दैन, भिजिन छैन, पोलिसी छैन. त्यसकारण यसमा अकर्मण्यता छ र शिथिलता छ. परिणाममा हेरियोस्, म केही भन्दिनँ. मान्यजीहरूले पछि बहस गर्दाखेरि जवाफ त मलाई दिन सक्नुहुन्छ, परिणाम उपलब्धिबाट जवाफ दिन सत्ता पक्षलाई म भन्न चाहन्छु. उपलब्धिबाट यो उदासीन छ. किन भनेको भने यो अहिलेको सरकार समस्या समाधान गर्न या आय स्रोत कसरी बढाउने त्यसमा प्रयास अगाडि बढाउने, प्रयासमा तीव्रता दिने, प्रयासलाई योजनाबद्ध ढङ्गले अगाडि लाने, त्यस कुरामा ध्यान छैन. अजिङ्गर जस्तो छ, टम्म सुत्या छ, अगाडि केही आयो भने तानेर खाउँला. भन्सार राखिदिया छ, त्यहाँबाट बजे रकम असुल भयो भने, एयरपोर्टबाट भयो भने, भैरवाबाट भयो भने, उताबाट भयो भने आएको बजेट त्यो भन्सारमा थापिया छ नि, त्यसमा आइलाग टोकरीमा भने स्वप्प पार्ने. एउटा नीतिमा यो छ, मैथिलीतिर भन्छ, असगर करेन चाकरी पन्छी करेन काम, सबके दाताराम भन्ने छ क्या एउटा. त्यस्तै अजिङ्गरले काम गर्दैन, पन्छीको खेतीसेती छैन, पालिया छ भने हामी किन पालिँदैनौँ, भगवान् छन् नि भन्ने छ. यहाँ भएन भने इन्डिया गएर पनि 108 किलो चढाएर भए पनि भगवान् छन् नि हाम्रा, किन कोसिस गर्नु परेछ भन्ने छ. तर त्यसरी अर्थतन्त्र सुदृढ, संसारमा पूजापाठबाट अर्थतन्त्र सुदृढ कहीँ पनि भएको छैन. अर्थमन्त्रीज्यू, चाहनाबाट मात्रै हुँदैन, प्रयासबाट हुने हो. प्रयास पनि योजनाबद्ध प्रयास, विथ भिजन, विथ क्यालकुलेसन चाहिन्छ. यसले कुनै प्रयास बिना सङ्कलन हुन सक्ने न्यूनतम राजस्व र विगतदेखि सुरु भएका केही आयोजनाहरू कार्यान्वयनमा पूर्वाग्रह राखेर कुनै लक्ष्य नतिजा निर्धारण नगरिकन अलिअलि रकम छासो छुसो मुख बुझो लाउने भन्छ नि, त्यो मुख बुझो लाउने सम्म काम गरेर आएको छ. सम्पूर्ण नेपाली र नेपाल राष्ट्रको हित, विकास निर्माण र समृद्धिको रोडम्यापको रूपमा बजेट प्रस्ताव गर्न चुकेको छ. रोडम्याप यसमा छैन. समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने, व्यापक रूपमा रोजगारीका अवसर सिर्जना गर्ने, राष्ट्रिय बचत वृद्धि गर्ने, आन्तरिक र बाह्य लगानीकर्ताहरूलाई आकर्षित गर्ने, मूल्य नियन्त्रण गर्ने, चालू खाता घाटा घटाउने र नेपाली अर्थतन्त्रलाई इफेक्टिभ र इफिसियन्ट बनाउने दृढ निश्चय र आँट बजेटले गर्न सकेका छैन. राष्ट्रमा उत्साह र विश्वासको लहर सिर्जना गर्ने कार्ययोजना आएको छैन. यस बजेटले नेपाल र नेपालीको प्रतिनिधित्व गर्न सकेन. तिनको हितको प्रतिनिधित्व गर्नु पऱ्यो नि, त्यो गर्न सकेन. आम नेपालीको हितको प्रतिनिधित्व गर्न सकेन. केही त हजारवटा गाडी ल्याउनेको हित त पक्कै भएको होला नि त, त्यत्तिकै त हजारवटा 1100 गाडी आयो एकैचोटि भनेपछि त्यहाँ त हितको प्रतिनिधित्व पक्कै भएको होला. 1100 गाडी कसरी आयो त, भुलचुकमा त आएको होइन, आफै स्टार्ट भएर त गुरु कुदेर त आएन. त्यहाँ त बहुत नयाँ क्यालकुलेटर चल्या छ, नयाँ क्यालकुलेटर आर्टिफिसियल इन्टेलिजेन्समा पुगेको छैन. त्यो मानव इन्टेलिजेन्सले काम गरेको छ, सेटिङले काम गरेको छ. अब यसरी आम नेपाली जनताको र नेपाल राष्ट्रको आकाङ्क्षा, उनीहरूको आवश्यकताको प्रतिनिधित्व गर्न सकेन. युगिन आकाङ्क्षालाई सम्बोधन गर्न यस बजेटले सक्दैन. बजेट वक्तव्यको बुदा नम्बर 494 र अनुसूचीहरूले यस कटु सत्यलाई पुष्टि गरेका छन्. यस्तो सप्रेसिप र निराशाजनक बजेट नेपाल र नेपालीको हितमा हुन सक्दैन.
यस कुरालाई नोट गरेर राख्नुभए हुन्छ। प्रतिपक्षले जहिले पनि देशलाई ध्यानमा राखेर, देशको हितलाई ध्यानमा राखेर, जनताको हितलाई ध्यानमा राखेर, आफ्ना अनुभवहरूमा आधारित भएर, आँखा खोलेर, कान खुला राखेर सुझावहरू दिने गर्यो, सहयोग पुर्याउन खोज्यो। तर ती सुझावहरूको अनादर गरियो, उपेक्षा गरियो जहिले पनि, र सही डायग्नोसिस गर्नै खोजिएन। अर्थतन्त्रको, त्यसको बिमारीको, त्यसका समस्याको डायग्नोसिस गर्न खोजिएन। प्रेस्क्रिप्सन बिना डायग्नोसिस, नाडी पनि नछामिकन, आँखा पनि नहेरिकन प्रेस्क्रिप्सन लेखियो, जसको जनतासँग सरकार छैन। प्रस्तावित बजेटले सभामुख महोदय, हाल नेपाली अर्थतन्त्रले बेहोरिराखेका प्रमुख समस्याहरू पहिचान गर्न सकेका छैन र गर्न चाहेको पनि देखिँदैन। अझ भनौँ, सम्मानित सदन र नेपाली जनता समक्ष यसले यथार्थ तथ्य सार्वजनिक गर्ने जिम्मेवारी बोधसम्म गरेका छैन। अहिले के छ त अर्थतन्त्र, कहाँनिर छ? पहिले त यसको प्रोफाइल चाहियो, त्यो प्रोफाइल भएपछि त्यसको अनि कहाँनिर प्रब्लम कहाँ छ, काँडा बिज्यो भने पैतालाबारी खोजिदिने, पैतालाबारी खोजेर काँडा निस्किन्छ र कहाँनिर काँडा छ त्यो थाहै पाएको छैन। त्यस्तो ढङ्गले आएको छ यो। हामीले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता एवं सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा तथ्य र तथ्याङ्कको साथ नेपाली अर्थतन्त्रका प्रमुख समस्याहरू, अवसरहरू र हाम्रा सफलताका केही प्रमुख उपलब्धिहरू उल्लेख गरेर आगामी आर्थिक वर्षका गन्तव्य र कार्यदिशा सम्बन्धमा सरकारलाई सुझाएका थियौँ। त्यसलाई आत्मसात गर्ने वा खण्डन गर्ने कुनै आँट यो बजेटले गरेन। नीति कार्यक्रममा उठाएका प्रश्नहरूको न खण्डन भयो, न त्यसलाई स्वीकार्ने कुनै लक्षण देखियो, अझ त्यसलाई अन्डरमाइन गरियो। उनीहरू भन्छन् सिद्धियो, प्रतिपक्षले भन्छ सिद्धियो, हामी भन्नका लागि भनिएको होइन, देशका लागि केही होस् भनेर आफ्ना सुझावहरू प्रस्तुत गरिराखेका छौँ, दृष्टिकोण प्रस्तुत गरिराखेका छौँ। गम्भीर विषय त सभामुखमा के छ भने, प्रस्तुत बजेटमा नेपाली अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू, कोट इन कोट भन्दैछु म, नेपाली अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू, आर्थिक गतिविधिमा आएका सुस्तताहरू, आर्थिक क्रियाकलापमा देखिएका शिथिलता जस्ता वाक्यांशहरू प्रयोग गरेर सरकारले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको नेपाली अर्थतन्त्रको अवस्थाका बारेमा कन्फ्युजन र भ्रम सिर्जना गर्ने प्रयास गरेका छ। ती भनेका के हुन् त? अप्ठ्यारा के हुन्? सुस्तता कहाँनिर हो, केमा हो, र शिथिलता कहाँनिर आएछ, के केमा आएको छ, त्यसलाई कसरी अन्त्य गर्छ? प्रब्लम त रहेछ नि, कहाँ कहाँ देखिए, कसरी समाधान गर्ने, ती कुराहरू समेत आउनु पर्थ्यो, त्यो आएन। प्रस्तुत बजेटमा मुद्रास्फीति, म कोट इन कोटमा भन्दैछु, मुद्रास्फीति लक्षित सीमाभन्दा माथि रहेको, मुद्रास्फीति लक्षित सीमाभन्दा माथि रहेको, उपभोक्ता मूल्यमा चाप परेको, साधारण खर्च बढेको, पुँजीगत खर्च बढ्न नसकेको, जसले उत्पादन वृद्धि त हुने कुरा भएन, खर्च चाहिँ बढ्या छ, जस्ता विषयहरू उठाइएको छ। संरचनागत र केही नीतिगत कारणलाई दोष दिइएका छ। यी संरचनागत र नीतिगत व्यवस्थाहरू भनेका जसले नेपाली अर्थतन्त्रलाई सङ्कटापन्न बनायो, यो चरम असफलताका लागि जिम्मेवार हो, अथवा कुन कुन हुन् त त्यो संरचनागत र केही नीतिगत कारण? संरचनागत कारण अर्थतन्त्रको ओह्रालो गतिका लागि कुन संरचनागत कारण हो त? कुन संरचना उपयुक्त भएन? पोलिटिकल, एडमिनिस्ट्रेटिभ, इकोनोमिक, अथवा कुन, फेडरल वा अरू? कुन चाहिँ संरचना? डेभलपमेन्टका अरू, डेभलपमेन्ट विङ्स, कुन चाहिँ संरचना? केले यस्तो अवस्थामा पुर्यायो त? के हो त्यो संरचना? भनिदिए पो हामी
मद्दत गर्न सक्छौँ त कुन संरचना हो? त्यसकारण यहाँ संरचनागत भनेर अर्को एउटा खेल खेल्न खोजिएको छ सभा महोदय, कि केही संरचना खारिज गर्ने मन नपरेका, केही संरचना जागिर खुवाउनका लागि रचना गर्ने, नयाँ संरचनाका रचनाका लागि मन नपरेका संरचनाको विनाशका लागि यो संरचनागत भनिएको छ। संरचनागत कारणले कहाँनिर अर्थतन्त्रमा कति राजस्व नउठेको संरचनागत कारणले हो या अरू कारणले हो, यसमा करप्सनको हात कति छ अथवा उदासीनताको हात कति छ, सेटिङको हात कति छ, यो विभिन्न कुराहरूको हात कति छ? संरचनागत र नीतिगत व्यवस्थालाई दोष लगाएको छ। कुन नीति अनि उपयुक्त नीति गत वर्ष पास गर्नुभएको होइन तपाईँहरूले, उपयुक्त नीति गत वर्ष पास गर्नुभएको थियो, एकदम डङ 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 हो, सबै माथिको धुलो झर्लाकी जस्तो भएको थियो, ड्याम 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 छटाउँदाखेरि, अनि केले केले चाहिँ गर त, हामीले त गरिदिया होइन होला, हामीले त नीति निर्धारण गरेका छैन, केही पनि गरेका छैन, केले गर त? त्यसकारण यो चरम असफलताका लागि 8% वृद्धि गर्छु भनेर हुङ्कार छोड्ने, 2% नहुने कसरी बोल्न सक्या? फेरि सरकारमा आफूहरू नै सरकारमा के मुखले बस्या होला, म त सक्क लाग्छ। बहुमत भए पनि म त बहुमत सहुमत छोडिदिउँ, राजीनामा गरेर हिँड्थेँ। मोरल्ली पनि हुन्छ नि, एउटा मोरालिटी देशलाई ओह्रालो लाउँदै जाने हो, कहाँ चाहिँ ठुलो हुँदै जाने। अब यो अर्थतन्त्रको ओह्रालो लगाएको यस अवस्थाको उत्तरदायित्व कसले लिने? हामीले लिनु पर्दैन, सरकारले लिनु पर्दैन, कसले लिन्छ? अब सरकारले नीति तथा कार्यक्रमको सुरुवातमै सफलताको जस लिने प्रयास गरेको छ, त्यसै गरी असफलताको उत्तरदायित्व लिनु पर्दैन। सरकारले संसदप्रति जवाबदेही हुनुपर्ने संवैधानिक दायित्व जानकारीमा राखे जस्तो लाग्दैन। नेकपा एमालेको सरकारले नेपाली अर्थतन्त्रलाई कोरोना महामारीको समयमा समेत जोगाएर समृद्धिको सबल आधार तयार गर्दै आर्थिक वृद्धिको दरलाई तीव्र बनाउँदै थियो। त्यही अर्थतन्त्रलाई अर्थतन्त्रलाई सुदृढ पार्दै थियौँ। नेकपा एमाले सत्ताबाट बाहिरिए लगत्तै बनेको गठबन्धनको नेतृत्वका 2 आर्थिक वर्षमा आर्थिक क्रियाकलापमा आधिकाधिक सङ्कुचन आएको छ, रोजगारीका अवसरहरू गुमेका छन्। म तथ्यमा बोल्दैछु, यो आरोपमा होइन, गुमेका छन्। आर्थिक वृद्धि दर 2.16% भन्दा यो अनुमान गरिएको छ, तर यो पुग्नेवाला छैन, 2% पनि पुग्नेवाला छैन सम्भवतः। यसरी अर्थतन्त्र सानो सानो हुँदै खुम्चिएको छ, यो क्रोनिक फेलरतिर जान खोजिरहेको छ, खुम्चिँदै खुम्चिँदै गएर क्रोनिक फेलर हुन्छ यसलाई, त्यता जान खोजिरहेको छ, र अर्थतन्त्र यसरी दुरावस्थातर्फ गइरहेको छ। कुल ग्राह्य उत्पादनको बजार मूल्यमा आधारित मुद्रास्फीति दर चालु आर्थिक वर्षमा पछिल्लो दशककै सबैभन्दा बढी 9.15% रहेको छ। यी आँकडाहरूमा आधारित भएर बजेट बन्नु पर्दैन, यो पछिल्लो दशककै सबभन्दा तीव्र मुद्रास्फीति दर 9.15% गएको छ। उपभोक्ता मुद्रास्फीति दर बढेर 7.5% उक्लिएको छ। सर्वसाधारणको क्रय शक्ति घटेको छ, मूल्य वृद्धि आकाशिएको छ। क्रय शक्ति घट्ने, मूल्य वृद्धि बढ्ने, मुद्रास्फीति घटेर पैसा कमजोर हुने, पैसाको क्रय शक्ति कमजोर हुने, सामानको मूल्य वृद्धि हुने, जनताको पकेट खाली हुने,
यो बेर छैन मैले यी उठाएका कुराहरूको जवाफ दिँदा अर्थमन्त्रीजीले यस्तो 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 गर्नु होला बेर छैन तर त्यो काम लाग्दैन अर्थमन्त्रीज्यू सरकारले चालु आर्थिक वर्षको हालसम्मको अवधिमा राजस्व सङ्कलन लक्ष्यको तुलनामा 56% नगाउन सकेका छ 56% भनेको लगभग आधा खर्च सोचेभन्दा बढी आम्दानी सोचेको आधा वैदेशिक अनुदान परिचालन लक्ष्यको तुलनामा 10%भन्दा कम छ पुँजीगत खर्च 36.12% सीमित छ विकास त विकासमा लगाइएको खर्चको प्रतिशत नै जब 36.12 भनेको 36% मात्रै छ 64% पुँजीगत खर्च विकास खर्च खर्चै हुन सकेका छैन हाम्रो कार्य क्षमता कुन स्तरमा छ कार्य क्षमताको यो न्यूनता के भएको उही प्रशासन उही संयन्त्र के भएको वैदेशिक अनुदानको परिचालन लक्ष्यको तुलनामा 10% भन्दा कम भने मैले त्यो भनेको 55 अरब लक्ष्य थियो 4 अरब 80 करोड 55 अरब आउँछ बाह्य सहायता भनेका ठाउँमा 4 अरब 80 करोड मात्रै आएछ भने हामी पत्याउनै छोडो कसैले यिनीहरूलाई सहयोग दिएर पनि केही हुन्छ पार लाग्छ भन्ने कुरो विश्वासै गर्न छोडिसक्यो यो 2 वर्षले त त्यो बतायो त अर्थमन्त्रीजीले यसपल्ट मजाले राख्नुभएको छ 50 अरब 5 अरब उठ आएको छैन 50 अरबको फेरि लक्ष्य राख्नुभएको छ यथार्थमा साँच्चै चाहिँ कति आउला जस्तो लाग्छ अहिले भन्न मिलेन होला पछि भन्नु होला अर्थमन्त्रीजीले साँच्चै चाहिँ 50 अरब आउँछ भनेर हामीलाई भन्नुभएको छ नि साँच्चै चाहिँ कति आउला जस्तो लाग्छ 55 अरब आउँछु भनेर आउँछ भनेर यही ठाउँमा हो नि पोहोर यसो गर्दै 55 अरब भनेको छ आयो कति हो त 4 अरब 80 करोड अहिले यसो गरेर भन्दै हुनुहुन्छ 50 अरब सुधार जे भनिदिए पनि हुन्छ या यो दुईवटा माइक भएको यो रोस्टरमा आएर जे भनिदिए पनि उताकाले चित्त दुखाउलान् अलि देशको पिर मान्लान् के मतलब यता छँदैछ बाउमा ड्याम ड्याम पास भइहाल्छ भन्ने तर यो व्यवहारमा फेल हुन्छ एउटा बच्चा बच्चीको गीत छ स्कुलमा मात्रै होइन घरमा पनि जाँच हुन्छ हिँड्दा बोल्दा खाँदा डुल्दा जहाँ पनि पाइलै पछि जाँच हुन्छ भन्ने एउटा गीत छ यहाँ मात्रै पास भएर हुँदैन यो परिणाममा पास हुनुपर्छ बजेट भएन चालु खाता घाटा अहिले बढेर ₹1,05,000,000,000 पुगेको छ निर्यात 14% घटेको छ बैङ्किङ क्षेत्रबाट निजी क्षेत्रमा प्रभाव हुने कर्जा गत वर्षको 13.26%बाट घटेर 7.96% सीमित छ आर्थिक वर्ष 78-79 र आर्थिक वर्ष 79-80 पहिलो र दोस्रो त्रैमासिकको कुल घरायस्थ उत्पादन वृद्धि दर ऋणात्मक छ मैले अस्ति पनि यो कुरा यस सम्मानित सदस्य संरक्षक भनेको थिएँ यसको अर्थ छ त्यसै कारण म दोहोऱ्याएर भनिरहेको छु कि यी खतरनाक सङ्केतहरू अर्थतन्त्रका लागि सकारात्मक सङ्केत होइनन् यसले नराम्रो तर्फ सुई फर्काइराखेको छ इन्डिकेटर डरलाग्दछ यी उपलब्धिहरूले हामीलाई तर्साएको छ अर्थशास्त्रको सिद्धान्त अन्तर्राष्ट्रिय मापदण्ड र हाम्रा अनुभवहरू तथा अर्थव्यवस्थाका यी परिसूचकहरूबाट नेपाली अर्थतन्त्र मन्दीमा रहेको स्पष्ट हुन्छ यिनै त हुन् नि मन्दीका फ्याक्टरहरू तर प्रस्तावित बजेटले सभामुख महोदय
यो गम्भीर समस्यालाई स्वीकार गरेको छैन, समाधानका लागि उद्देश्य प्राथमिकतामा राखेको छैन। यस सङ्कटबाट अर्थतन्त्रलाई कसरी जोगाउने, शीघ्र सुधारका लागि कस्तो विशेष पहल लिने, कुनै नीति योजना र कार्यक्रम? अब ढिला भइसकेको छ, अरू ढिला नगर्ने, हामीलाई अरू ढिला गर्ने अनुमति छैन। म गम्भीरताका साथ यस सम्मान्य सदस्य समक्ष राख्दैछु, ढिला भइसकेको छ, अब पनि ढिला गर्ने चाहिँ हामीलाई इजाजत छैन, हामी अझ बर्बाद हुँदै जानेछौँ। कुनै नीति योजना र कार्यक्रम यसका निम्ति, अब ढिलो हुन नदिनका निम्ति केही आएको छैन। आवश्यक लगानी अनुमान गर्न सकेका छैन। सङ्कटापन्न नेपाली अर्थतन्त्रको रिकभरी प्लान सरकारसँग छैन। रिकभरी प्लान चाहियो, हाउ टु रिकभर द इकोनोमी। अहिलेको सङ्कटापन्न अवस्थाबाट हामीले कसरी मुक्ति पाउने, कसरी यसबाट अगाडि बढ्ने? यो यस चिजका लागि रिकभरी प्लान चाहियो। च्यवनप्रास सुनेका छौँ नि हामीले, च्यवन भन्ने ऋषि सुकेर सिट्ठा भयो अरे, अनि च्यवनप्रास खाएपछि बढे अरे। रिकभरी प्लानका लागि च्यवनप्रास च्यवन ऋषिले खाएका थिए। अर्थमन्त्रीजीले रिकभरी प्लानमा केही च्यवनप्रास छ? इकोनोमीको रिकभरी गर्न चाहियो नि केही, रिकभरी प्लान के हो? रिकभरी प्लान चाहिन्छ अर्थमन्त्रीज्यू, यत्तिकै हुँदैन। समस्याको पहिचान अथवा डायग्नोसिस नै नगरी प्रस्ताव गरिएका अमूर्त र आधारविहीन प्रेस्क्रिप्सनलाई कसरी विश्वास गर्न सकिन्छ, जसको कुनै बेसै छैन? नेपाली जनताले यसलाई कसरी पत्याउँछन्? पछिल्ला दुई आर्थिक वर्षका बजेट निर्माण र कार्यान्वयनको प्रवृत्तिले यो गठबन्धन सरकार मुलुकलाई आर्थिक विशृङ्खलतातर्फ अग्रसर गराउने, नेपाली समाजमा विभाजन ल्याउने, निजी तथा सहकारी क्षेत्रको मनोबल गिराउने, अन्तर्राष्ट्रिय समुदायसँगको विश्वसनीयता गुमाउने प्रकृतिका कार्यहरू गर्दै देशलाई असफल बनाउन उद्यत भएको जस्तो देखिन्छ। किनभने यसले कुरै सुन्दै सुन्दैन त, बुझ्न त मान्दै मान्दैन त, कुनै सकारात्मक उपायतर्फ फर्किन, सकारात्मक बाटोतर्फ फर्किन मान्दै मान्दैन त। औषधि खान मान्दैन, बचाउने कसरी त? अर्थतन्त्रका मूल तत्त्वहरू, भाइटल्स अफ इकोनोमी, कमजोर हुँदै गए, सिँगै राष्ट्र र सम्पूर्ण नेपालले अपूर्णीय क्षति बेहोर्नुपर्ने अवस्था आउँछ, आइराखेको छ। यो भाइटल्स अफ इकोनोमी अथवा त्यसका मूल तत्त्व, अर्थतन्त्रका मूल तत्त्वहरूमा यदि हामीले तिनलाई सबल बनाउन ध्यान दिएनौँ र ती कमजोर हुँदै गए भने अर्थतन्त्र हुन्छ। त्यस कारण यो भाइटल्स अफ इकोनोमी कमजोर हुन नदिने उपायहरू, यस प्रकार राष्ट्रहित कार्य नगर्न सरकारलाई पुनः वार्न गर्न म आवश्यक देखेर यो बजेट छलफल सम्बन्धी म किन आइरहेको छु भने, मेरो पार्टी गभर्मेन्टलाई वार्न गर्न चाहन्छ, के हुँदैछ, कस्तो अवस्था, कता जाँदैछौँ, स्वभावको होइन, समस्या समाधानको कुरा हो। अघि एकजना साथीले भन्नुभयो, हाम्रो दल एकदम रचनात्मक भएको हुनाले रचनात्मक ढङ्गले जान्छ, मेरो दल त रचनात्मक सृजनात्मक बाहेक कहिले केही हुँदै हुँदैन। देशका लागि जनताका लागि रचनात्मक ढङ्गले सृजनात्मक ढङ्गले प्रोग्रेसिभ अग्रगामी ढङ्गले कसरी अगाडि बढ्ने त्यसमा जान चाहन्छु। सभामुख महोदय, माननीय अर्थमन्त्रीबाट प्रस्तुत बजेटमा अर्थतन्त्रलाई गतिशील बनाउने, यो कोट इन कोट भन्दैछु, अर्थतन्त्रलाई गतिशील बनाउने, समावेशी आर्थिक वृद्धि हासिल गर्ने लगायतका छवटा उद्देश्यहरू घोषणा भएको छ। अर्थतन्त्रका सबै क्षेत्रहरूलाई नछुटाई 10 प्राथमिकता रहित प्राथमिकता निर्धारण गरिएको छ। 10 प्राथमिकता भन्छ, त्यहाँ प्राथमिकता छैनन्,
प्रायोरिटी इज प्रायोरिटी, त्यस्ता प्राथमिकता तोकेको छ। बजेट प्रणालीमा सुधार गर्छु भनिएको छ, राष्ट्रिय उत्पादन लगानी प्रवर्धन, निजी क्षेत्रको प्रवर्धन, कृषि क्षेत्रको रूपान्तरण, तीव्र औद्योगिकरण, पूर्वाधार केन्द्रित लगानी, निर्यात प्रवर्धन, पर्यटन प्रवर्धन, युवा उद्यमशीलता प्रवर्धन लगायतका अनेकौँ कार्यक्रमहरूको आधारहीन महत्त्वकांक्षी हिसाबले चर्चा गरिएको छ, त्यसको बाटो उपाय केही पनि छैन। नीतिगत कानुनी र संस्थागत सुधार गर्ने उद्घोष गरिएको छ, आधार छैन, बन्द्या छ। गत वर्ष 8% उत्पादन वृद्धि बनाउँछु भने जस्तै गरेर आधारहीन ढङ्गले उद्घोष गरिहाल्छ यसपल्ट पनि। बजेट वक्तव्यका 496 बुँदामध्ये 495 बुँदाको परिणाम, नतिजा वा निष्कर्ष भनेको बुँदा नम्बर 494 हो, जसले आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर निर्धारण गरेको छ। बुँदा नम्बर 494 आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर 6% अनुमान गरिएको छ। प्रचुर सम्भावना, स्रोत साधन तथा सामर्थ्य र राष्ट्रिय आकाङ्क्षाले नेपालले उच्च दरको आर्थिक वृद्धि गर्न उच्च वृद्धि हासिल गर्न निर्देश गरिरहेका छन्। यसका लागि मार्ग प्रशस्त गरिरहेका छन्। यस्तो पोटेन्सियल परिवेशमा हामीसँग सम्भावना नभएको होइन, यस्तो पोटेन्सियल परिवेशमा गत आर्थिक वर्षको भन्दा पनि रिग्रेसिभ आर्थिक वृद्धिको अनुमान गर्नु सरकारको अकर्मण्यता, अर्थतन्त्रप्रतिको गैर जिम्मेवारी र नेपालको राष्ट्रिय आकाङ्क्षाको उपेक्षाको पराकाष्ठा हो। यो कुरा सभामुख महोदय, म प्रधानमन्त्री भएको समयमा, यो म खालि कुरा मात्रै गरिरहेको छैन, म प्रधानमन्त्री भएको समयमा सरदर वार्षिक 6.5%भन्दा माथिको आर्थिक वृद्धि दर, कहिले कहिले 7%भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरेर विकासको लहर सिर्जना गरेर बहुआयामिक विकास गरेर गरिबी र एब्सोल्युट गरिबी उल्लेख्य मात्रामा घटाएर परिणाममा देखाएको छ, शिक्षाका क्षेत्रमा अरू क्षेत्रमा। पोटेन्सियल नभएको होइन, पोटेन्सियल छ, तर हाउ टु टेप, त्यो समस्याको कुरा हो। उत्साह घोषणा गरिएका कार्यक्रमहरूको समष्टिगत परिणाम, आर्थिक वृद्धिको अनुमान, त्यो पनि गत आर्थिक वर्ष 8% अनुमान गरेकोमा 2%भन्दा पनि कम हुने यस गठबन्धनको कार्य सम्पादनको रवैयालाई हेर्दा 6% लक्ष्य पनि आगामी आर्थिक वर्षको अन्तिममा नेगेटिभ ग्रोथमा जाने देखिन्छ। यस सरकारले अर्थतन्त्रको नेतृत्व गर्ने सामर्थ्य, यसर्थ म भन्छु, गुमाएको छ। अर्थतन्त्रको नेतृत्व यो सरकारले गर्न सक्दैन, सक्छ भनेर भन्नुहोला, सक्छ भनेर पास गर्नुहोला, अर्को वर्षको परिणाममा हेर्नुहोला, गुमाएको छ। उत्साह जागर र दृढ निश्चय सरकारसँग छैन भन्ने अब छर्लङ्ग भइसकेको छ। सभामुख महोदय, सरकार यथार्थ परक होइन, यथास्थितिवाद अग्रगमन होइन, पश्चगमनको मार्गमा छ। नेपाललाई विकसित देशमा रूपान्तरण गर्न, नेपालीलाई सम्पन्न र उच्च जीवन स्तरमा पुर्याउन नसक्ने आफै स्वीकार गरेको यस बजेटले नेपाली अर्थतन्त्रको सामर्थ्य अब मूल्यन गरेको छ। नेपालको अर्थतन्त्रमा र खास गरेर लिस्ट डेभलप कन्ट्रीको रूपमा डेभलपिङ कन्ट्रीतिर जाँदाखेरि रिसोर्सेसको हिसाबले, म्यान पावरको हिसाबले, वर्किङ पपुलेसनको हिसाबले, युथ पपुलेसनको हिसाबले, डेमोग्राफिक डिभिडेन्डको हिसाबले, अथवा अरू नेचुरल रिसोर्सेसको हिसाबले, मिनरल्सको हिसाबले, ल्यान्डको हिसाबले, वाटरको हिसाबले, फरेस्टको हिसाबले, अरू नेपालीको स्वभावको हिसाबले नेपालसँग जुन असाधारण पोटेन्सियल थियो, त्यो पोटेन्सियललाई यसले अगाडि बढाउन सकेन।
यसरी नेपालको विकास गर्न नेपाली जीवनस्तरलाई माथि उकास्न नसक्ने भन्ने कुरा आफै स्वीकार गरेको यस बजेटले नेपाली अर्थतन्त्रको सामर्थ्यको यसरी अवमूल्यन गरेको छ। त्यसलाई परिचालन गर्ने त्यसलाई म्याक्सिमाइज गर्ने होइन कि मिनिमाइज आइडल र निष्क्रिय र फेलरमा लगेको छ। देशभित्र रहेका सम्पूर्ण स्रोतहरूको परिचालन फुल इम्प्लोइमेन्टको आँट गर्न सकेको छैन यसले अर्थतन्त्रप्रतिको विश्वासमा ह्रास ल्याएको छ। जनता बाहिरतिर भाग्ने कारण के छ? उद्यमी बाहिरतिर भाग्ने कारण के छ? सबै चिजको बाहिरतिर फ्लो किन भइरहेछ भन्दा नेपालको अर्थतन्त्रप्रतिको विश्वास खत्तम हुँदैछ। त्यसै कारण सरकार प्रतिपक्षहरू सबै राजनीतिक दलहरूको सहमतिबाट तर्जुमा गरिएको 15 योजनाले निर्धारण गरेको सरदर 10.1% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य अब पुरा नहुने कुरा स्पष्ट भयो। नेपाल जस्तो देशमा जहाँ द इकोनोमिस्टले मैले नै सरकारको नेतृत्व गरेका बेला द इकोनोमिस्टले लेखेको थियो विश्वका तीव्रतर ढङ्गले आर्थिक उन्नति गरिरहेका विकास गरिरहेका देशहरूमध्ये 10 देशहरूमध्ये एउटा नेपाल हो त्यो घोषणा गरेका थियो। आज विकास गर्न नसक्ने सबभन्दा पछाडि विकासको कुनै भिजन आँट केही पनि नभएको देश कुनै हो भनेर भन्यो भने नेपाल भन्ने आउँछ। राइजिङ स्टार अफ साउथ एसिया मैले भने होइन वर्ल्ड ब्याङ्कले भनेको उदीयमान अर्थतन्त्र हो साउथ एसियाको नेपाल भनेको प्रेज गरेको थियो। 2 वर्षमा कहाँ गयो त्यो ताज नेपालले जुन हासिल गरेको थियो कहाँ गयो? शिक्षा क्षेत्रमा नेपालले गरेको उन्नति त्यसको जुन प्रशंसा भएको थियो कहाँ गयो? सामाजिक न्याय समानताको क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि चर्चा कता हरायो? लोक कल्याणकारी राज्यको अवधारणाले जनताप्रति जिम्मेवार सरकारको जुन कन्सेप्ट हो त्यसको जुन प्रशंसा ग्लोबल्ली भएको थियो त्यो कता हरायो? यी 2 वर्ष अकर्मण्यताका वर्ष मात्रै होइन दुर्दशाका वर्ष। कस्तो भए भोग्नु त जनताले परेको छ। इरेस्पोन्सिबिलिटी वा यस्ता नराम्रा कामका लागि रेस्पोन्सिबल थोरै मान्छे होला तर त्यसको कन्सिक्वेन्स त्यसको परिणाम त आम नेपालीले आम जनताले भोग्नु परेको छ। खास गरी मध्यम वर्ग तल्लो वर्ग अशक्त अपाङ्गहरूले भोग्नु परेको छ गरिबहरूले भोग्नु परेको छ। देशप्रतिको यो स्थिति चिन्ताजनक स्थिति हो। पन्ध्रौँ योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति कुल राष्ट्रिय आय $1,595 पुर्याउने लक्ष्य यस दरको विकासले हासिल हुन सक्दैन। यो त आइहाल्यो नि समय आइहाल्यो समय यो कुनै तर्क वितर्कको कुरा होइन यो हुनेवाला छैन। 1,595 अमेरिकी डलर पुर्याउने लक्ष्य यसले हासिल गर्न सक्दैन। सन् 2026 मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने तथा सन् 2030 दिगो विकासका गन्तव्यहरू हासिल गर्ने अभियानलाई यस बजेटको लक्ष्यले अब त्यागेकै छ। त्यतापट्टि त यो फर्केकै छैन। हाम्रा राष्ट्रिय आकाङ्क्षा र अन्तर्राष्ट्रिय प्रतिबद्धता यो रिग्रेसिभ र सप्रेसिभ आर्थिक वृद्धिको लक्ष्यले पुरा गर्न सक्दैन। सबै कुरा रेकर्डेड छन् म मान्यज्यूहरूलाई भन्न चाहन्छु रेकर्डेड छन् र हामी तथ्यमा आधारित भएर कुरा गर्न चाहन्छु। राष्ट्र जनता र अन्तर्राष्ट्रिय समुदायप्रतिको प्रतिबद्धता एवं जिम्मेवारी पुरा गर्न नसक्ने यस बजेटलाई कसरी स्वीकार गर्ने? अर्थमन्त्रीज्यूको अनुहार हेर्दा माया लाग्छ। भूतले खाजा खाने बेला पर्नु हो वातावरण त्यस्तै छ। तपाईँको मन सफा होला अघि यहाँ कति
भन्दै हुनुहुन्थ्यो मेरो मन सफा छ सबै कुरा होला होला। सेनामा एकजना खराब छ भने सज्जन छ भने अरू एक खालका बेग्लै छन् भने सज्जन भए पनि काम लाग्दैन खराब भए पनि काम लाग्दैन। त्यो तपाईँको नियत के हो त्यो अब पछि तपाईँले यस बहसमा उठेका प्रश्नहरूमाथि जवाफ दिँदाखेरि बुझिन्छ। सरकारलाई सक्दिनँ भन्ने छुट हुँदैन। जनताका समस्या, गरिबीका समस्या, भोकमरीका समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, विकासका समस्या, कहाँ पुगेन, कहाँ झोलुङ्गे पुल, कहाँ बाटो, यो विद्यार्थीहरूको 8-9 क्लासतिर तर्कसभा राखिन्छ। यो संसद गरिमामय संसद सवाल जवाफको तर्कसभा, कलम ठुलो कि तरवार ठुलोको वितर्क तर्कवाला सभा होइन। यहाँ देशलाई ध्यानमा राखेर, राष्ट्रलाई ध्यानमा राखेर, जनतालाई ध्यानमा राखेर, जनताका समस्याहरूप्रति ध्यानमा राखेर, देशको गौरव इज्जत प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसलाई ध्यानमा राखेर र देशको अस्तित्व भविष्य कुनै अप्ठ्यारामा नपरोस्, हाम्रा सन्ततिको भविष्य अप्ठ्यारामा नपरोस् भनेर बहस गरिन्छ, गरिनुपर्छ। सरकारले सक्दिन, भोकै परे त के गर्ने भन्न मिल्दैन। म कुन अर्थतन्त्र सुन्दाखेरि मिठो लाग्ने लिबरल, नियो लिबरल, कुन कुन अर्थतन्त्र यस्ताका बारेमा बहसमा गइरहनु पनि आवश्यक थिएन। हामीले कुनै नामाकरण दिइरहनु पर्ने कुनै आवश्यकता छैन। जनविरोधी निर्मम अर्थतन्त्र जस्ता सुकै सुन्दर नाममा आए पनि त्यसलाई स्वीकार्न सकिँदैन, अस्वीकार गरिन्छ। सरकारले सक्दिनँ गर्दिनँ भन्नै मिल्दैन, गर्नुपर्छ। हाम्रो सामर्थ्य र स्रोत साधनको पूर्ण सदुपयोग गरेर उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्दै राष्ट्रलाई समृद्धि बनाउने अभियान विरुद्धको यस बजेटलाई कसरी स्वीकार गर्ने? यसमा त ती कुराहरू केही पनि छैन। नेपालको समृद्धि र नेपालीको सुख उच्चारणसम्म गर्न नसक्ने यस गठबन्धन सरकारले कसको समृद्धि र कसको सुखका लागि काम गरिरहेको छ? देशको समृद्धि, जनताको सुख त भन्न सकिन्न। सकिन्छ भने यस बजेटको उद्देश्य नेपालको समृद्धि, नेपाली जनताको सुख हो भने यस रोस्टमबाट अर्थमन्त्रीज्यू पछि जवाफ दिनुहोला। देशको समृद्धि र जनताको सुख यस बजेटको उद्देश्य हो भनेर हुनुपर्छ भनेर यसमाथि गठबन्धनमा गम्भीर छलफल हुनेछ। यस्तो भाषा बोल्नु हुँदैन। यो समाजवादमुखी भाषा हो, यो संविधानमा उल्लेख भएको भाषा हो। यस्तो भाषा बोल्नु हुँदैन भनेर अर्थमन्त्रीजीलाई बोल्न रोक लगाइनेछ जहाँसम्म मैले ठाने अनुसार, बुझे अनुसार। होइन भने बोल्नु भएपछि ए मैले अलिकति राम्ररी बुझिन छु क्या हो भनौँला। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो गन्तव्य भनेको सुने भने यो समृद्ध नेपाल, सुखी नेपालीको निम्तिको बजेट होइन। यो बजेटले स्पष्ट गरेको छ सभामुख महोदय, यो बजेट केवल गठबन्धनको जीवन रक्षाको बुटी हो, बुटी जीवन रक्षाको। नेपाल र नेपालीको हितको योजना, कार्यक्रम र लगानीको बजेट होइन। बजेटका प्रावधानहरूले यस्तै अभिव्यक्ति दिएका छन्। सम्माननीय सभामुख महोदय, सरकारले पुँजीगत खर्चको लक्ष्य चालु आर्थिक वर्षको रुटिन 80 अर्बबाट घटाएर पुँजीगत खर्चको लक्ष्य चालु आर्थिक वर्षको रुटिन 80 अर्बबाट घटाएर रुटिन 2 अर्बमा सीमित गरेको छ। अथवा 78 अरब त लक्ष्य नै घटाउँछ। पुँजीगत खर्च हिजो र आजको आवश्यकतालाई मात्र होइन, भोलि र सुदूर भविष्य समेतको आकलन गरेर निर्धारण गरिन्छ, गर्नुपर्छ। पुँजीगत खर्चलाई उच्च उत्साहका साथ ड्राइभ गरेर सम्पूर्ण पुँजी निर्माणका लागि विशेष पहल लिनुपर्ने, अहिलेको राष्ट्रिय आवश्यकताका विपरीत थकित मनस्थिति र मायोपिक भिजनमा सीमित रहेर पुँजीगत खर्च घटाउनु अहिलेको नेपाली पुस्ताको आवाजलाई आत्मसात गर्न नसक्नु हो। यङ जेनेरेसनको जुन एस्पिरेसन छ,
त्यो अस्वीकार गर्नु, देशको आकांक्षालाई अस्वीकार गर्नु, घट्दो पुँजीगत खर्चबाट समावेशी आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य पुरा हुन सक्दैन, अहिले गर्नु हुँदैन, गर्न सकिँदैन भन्ने शैलीबाट ग्रसित रूपान्तरणकारी विकास विरोधी यस बजेटले यस पुस्ताको मात्र होइन भावी पुस्ताको आकांक्षालाई समेत कुठाराघात गर्नेछ। सरकारले वैदेशिक अनुदानको प्राप्तिलाई पनि घटाउन चाह्यो। चालु आर्थिक वर्षमा रु 55 अरब वैदेशिक अनुदान प्राप्त गर्ने लक्ष्य रहेको थियो भने आगामी आर्थिक वर्षका लागि रु 50 अरब मात्रै प्रस्ताव छ। अनुभवलाई हेरेर भन्ने हो भने 4 अरब 80 करोड उठ्या ठाउँमा 50 अरब किन राख्या? होइन, त्यो होइन, आकांक्षालाई हेरेर प्रयासलाई सोचेर भनेको हो भने 55 राखेको ठाउँमा यसपल्ट 50 किन विकास अलिक कम गर्नु पर्यो? किन हामीलाई साथीहरूले पत्याएनन्? के हो यसको अलिकति व्याख्या हुनु पर्थ्यो। वैदेशिक ऋणतर्फ पनि सरकार खुम्चिन चाह्यो। चालु आर्थिक वर्षमा वैदेशिक ऋण रु 242 अरब प्राप्त गर्ने भनिएकोमा आगामी आर्थिक वर्षका लागि रु 212 अरब मात्रै प्रस्ताव गरिएको छ। यसबाट दात्री समुदायले सरकारको क्षमतामा विश्वास नगरेको सहजै अनुमान गर्न सकिन्छ। यो यहाँले तोक्नु भएको पनि नउठ्ने सम्भावना छ, उठ्दैन यो 212 अरब। सभामुख महोदय, सरकार नेपालको विकास प्रयासका लागि उच्च लगानीको आवश्यकताका बारेमा दात्री समुदायलाई विश्वासमा लिन पूर्ण रूपले असफल भएको छ। अझ गम्भीर विषय त के छ भने चालु आर्थिक वर्षमा परिचालन गर्ने भनिएको रु 55 अरब वैदेशिक अनुदानमध्ये 11 महिनामा जम्मा रु 4 अरब 80 करोड मात्र परिचालन भएको छ। कार्यान्वयनको यस्तो कमजोर अवस्थामा आगामी आर्थिक वर्षका लागि प्रस्तावित 50 अरबको परिचालन गर्न सरकार सफल हुन्छ भनेर कसरी विश्वास गर्ने? यो पनि भरपर्दो आधार केही छैन, विश्वास गर्नै सकिन्न। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने बजेटमा गत वर्षको भन्दा 4.9% कटौती गरिएको छ। सङ्घीयता कार्यान्वयनलाई प्राथमिकता दिएको छु भन्ने सरकारले बजेटमा भने कटौती गरेको विषय सरकारको चरम अविश्वसनीयताको अर्को ज्वलन्त उदाहरण हो। बजेटका घोषणा र विनियोजनलाई तुलना गरेर हेर्दा, घोषणा एकातिर विनियोजन अर्कातिर हेर्दा सरकारले संसद र जनतालाई गुमराहमा राखेको स्पष्ट हुन्छ। हाम्रो अर्थतन्त्रमा लगानीको अनुमान गर्दा कुल लगानीको 39% सरकारले, 55.6% निजी क्षेत्रले र 5.40% सहकारी क्षेत्रले गर्ने योजना रहेको छ। सरकारको तर्फबाट गरिने 39% भनेको रु 17 खर्ब 51 अरब मान्ने हो भने निजी क्षेत्रबाट रु 24 खर्ब 72 अरब र सहकारी क्षेत्रबाट रु 25 अरब परिचालन हुनुपर्दछ। यो लगानी अनुमान अनुसार सरकारको आफ्नो लगानी क्षमता वृद्धि र निजी क्षेत्र तथा सहकारी क्षेत्रलाई लगानीका लागि उत्प्रेरित गर्ने योजनाहरू बजेटले प्रस्ताव गरेको छैन। अर्थात् निजी क्षेत्रले 55.6% अथवा 24 खर्ब 72 अरब परिचालन गर्नका लागि ब्याङ्कमा तरलता छैन, ब्याङ्कमा पुँजी छैन, लोन दिन सक्दैन, उद्योगहरू चलेका छैनन्, व्यापार बन्द छ, निर्यात छैन, आयात समेत घटेको छ, यस्तो स्थितिमा निजी क्षेत्रबाट कसरी अपेक्षा गर्न सकिन्छ? कर उठेको छैन, फेरि पनि यो सरकारी क्षेत्रबाट यति धेरै 39% उठाइन्छ भनेर कसरी अनुमान गर्न सकिन्छ? यो त सबै आधारमा होइन, निराधारमा छ। यो लगानी अनुसार अनुमान अनुसार सरकारको आफ्नो लगानी क्षमता वृद्धि र निजी क्षेत्र तथा सहकारी क्षेत्रलाई लगानीका लागि उत्प्रेरित गर्ने योजनाहरू कोही केही छँदै छैन। यो त्यसकारण यो आधारहीन घोषणा एकातिर, विनियोजन अर्कातिर। विनियोजन बिनाको, पैसा बिनाको, आम्दानी बिनाको खर्चको घोषणा, योजनाको घोषणा, यो निराधार छ। सभामुख महोदय,
बजेटमा उद्देश्य लक्ष्य लगानी कार्यान्वयनको कार्य योजना नै नभएका प्रशस्त कार्यक्रमहरू छर्नुभएको छ। लगानीको बिउ नै छैन, लगानी छर्ने कुरै भएन। बजेटमा प्रस्तावित विनियोजनले उद्देश्य प्राथमिकता र कार्यक्रमलाई समर्थन गर्दैनन्, विरोधाभासपूर्ण छन्। बजेटमा व्यावसायिक लागत घटाउने नीतिगत घोषणा छ, तर कसरी घटाउने त्यसको उपाय छैन, कार्ययोजना छैन। सार्वजनिक खरिद ऐनमा संशोधन गर्ने प्रस्ताव छ, तर सार्वजनिक खरिदमा रहेको कुन समस्यालाई सम्बोधन गरेर सार्वजनिक खरिद प्रणालीमा सुधार ल्याउने हो? कसका लागि सार्वजनिक खरिद ऐनमा संशोधन गर्ने हो? कसका लागि, के उद्देश्यका लागि? ती कुरा स्पष्ट छैन। सहुलियतपूर्ण कर्जा, ऋण र ब्याज अनुदान दिने प्रस्ताव छ, तर त्यसका लागि एकीकृत विनियोजनको अङ्क बजेटमा छैन। निजी क्षेत्रलाई भायाबिलिटी फन्डिङ ग्याप उपलब्ध गराउने प्रस्ताव गरिएको छ, तर त्यसका आधार के हुन् र कुन कुन क्षेत्रमा दिने हो बजेटले स्पष्ट गरेको छैन। रैथाने बालीलाई प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय बजारमा पुर्याउने भनिएको छ, तर त्यसका लागि आवश्यक पूर्वाधार, प्रयोगशाला परीक्षण र गुणस्तरको सुनिश्चितता कसरी गर्ने बजेट मौन छ। आन्तरिक ऋण चालु खर्चको प्रयोजनका लागि प्रयोग गरिने छैन भनिएको छ, तर कुन आयोजनाका लागि विनियोजन गरिएको छ, व्ययको अनुमानमा उल्लेख कसरी भएको छ, कुन आयोजनाका लागि हो स्पष्टता छैन। माननीय अर्थमन्त्रीज्यूले अनुसूची 11 वैदेशिक ऋणको जस्तै आन्तरिक ऋणको शीर्षक राख्नुभएको छैन। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने भनिएको छ, तर सञ्चालन कसरी गर्ने त्यसका कार्ययोजना छैन। शिक्षा क्षेत्रमा रहेको निजी र सहकारी विभाजन घटाउन कुनै विशेष पहल गरिएको छैन। निजी क्षेत्रको शिक्षा र सहकारी क्षेत्रको शिक्षा, सरकारी क्षेत्रको शिक्षामा, सरकारी क्षेत्रको शिक्षामा गुणस्तर कसरी वृद्धि गर्ने त्यसमा कुनै योजना छैन। स्वास्थ्य बिमा सेवा समस्याग्रस्त छ। आम नेपालीले नजिकको सरकारी वा निजी जुनसुकै अस्पतालबाट स्वास्थ्य सेवा पाउने ग्यारेन्टी छैन। बिमाको व्यवस्था अन्तर्गत स्वास्थ्य उपचार तथा सुविधा उपलब्ध गराए बापत अस्पतालले समयमै शोध पार्न नपाउँदा अस्पतालहरू आर्थिक सङ्कटमा परेका छन्। यस समस्यालाई बजेटले सम्बोधन गरेको छैन। नागरिकको स्वास्थ्यप्रतिको उदासीनता बहुत गम्भीर हो। यस्तो अस्पतालहरू समस्याग्रस्त छन् र त्यो न चर्चा गरिएको छ, न त्यसको समाधान खोजिएको छ। जनतालाई कसरी स्वास्थ्य सुविधा पुर्याइन्छ? विद्युतको पहुँच बढाउने प्रस्ताव छ, तर कुन कुन आयोजनाहरूबाट कति परिमाण, कति अवधिभित्र प्राप्त गर्ने हो बजेटमा हुन्छ। विद्युत खपत बढाउने योजनाहरू पनि बजेटमा छैनन्। विद्युतको सम्बन्धमा गजब छ, अरुण थर्ड 21% विद्युत हाई ड्याम रिजर्भवेयर प्रोजेक्टबाट 21% विद्युत नेपालले पाउने, 22% पाउने त पहिले नै छँदै थियो। रेगुलेटेड वाटर पाउँछ तल्लो अरुणले, त्यसमा पनि 21% राखेर ड्याम राखेर, ड्याम बनाएर रिजर्भवेयरको पानी जम्मा गरेर अनि प्रयोग गर्दाको कस्ट र सित्तैमा पाएको रेगुलेटेड पानी, त्यसका बिचमा समेत फरक नगरिकन उही 21%। यो कस्तो खालको बिजनेस हो, कस्तो खालको कारोबार हो, कसको फाइदाका लागि यो 21% भन्ने आयो? के हुन्थ्यो? हिजो प्रधानमन्त्रीले त्यही भन्नुभयो, 21% विद्युत निशुल्क पाउँछौँ। यो त रिजर्भवेयर प्रोजेक्ट, त्यत्रो ड्याम बाँधेर, त्यत्रो टनेल बनाएर, सबै गरेर प्राप्त गर्ने विद्युतबाट पनि हामीले 21% पाएका थियौँ भने अहिले रेगुलेटेड पानी विदाउट एनी इन्भेस्टमेन्ट, विदाउट एनी कस्ट रेगुलेटेड पानी पाउँछ, त्यसमा पनि 21%। यो नेपाली जनता कसरी ठगिया छ, नेपालको रिसोर्स कसरी बगाइएको छ, यो यसको पछि चर्चा गरिनेछ, अर्को समयमा गरौँला। यातायात क्षेत्रमा अत्यधिक भिडभाड र प्रदूषणको समस्या छ, यसलाई समाधान गर्न मास ट्रान्सपोर्टेसनको व्यवस्था कार्यान्वयनमा ल्याउने योजनाहरू बजेटमा छैन। गरिबीको रेखामुनि कति छन्, आर्थिक मन्दीले कति जनसङ्ख्यालाई गरिबीको रेखामुनि धकेलिरहेको छ, त्यसबाट उकास्ने होइन, धकेलिराखेका कति छ, कतिलाई गरिबीको ट्र्यापबाट बाहिर ल्याउने, त्यसको समय सीमा र लक्ष्य बजेटले दिएको छैन। कतिलाई बाहिर ल्याउन सकिन्छ, कतिलाई ल्याउने टार्गेट राखेका छ? हिँड्दै जाउँ,
हिँड्दै जाउँ कहाँ पुगिन्छ। उहिले उहिले गाउँतिर गाउँको बाटो हिँड्दाखेरि कहाँ बास बस्ने भन्दाखेरि, अब हेर्दै जाउँ अलिकति घाम मस्ताउनै लाग्यो भने त्यहाँ पल्लो गाउँमा बसौँला, अलिक समय रह्यो भने अलिक पल्लोमा, अझ समय रह्यो भने अझ पल्लोमा पुग्न सक्यो, रात साँझ गरेर भने भोलिलाई सजिलो हुन्छ। त्यस्तै हो अर्थमन्त्रीजी, हिँड्दै जाउँ कहाँ पुगिन्छ, घाम कति रहन्छ, साँझ परिहाल्यो भने यहीँ बसौँला, अलिकति घाम रह्यो भने अलिक पर, अझै समय रह्यो भने अझै पर, यस्तै हो गन्तव्य। गरिबी निवारण, भोकमरी निवारण, यस्ता कुराहरूको निम्ति छैन निश्चित टार्गेट। कृषिमा आत्मनिर्भर बनिएको छ, कुन कृषि उत्पादनमा कहिलेसम्म आत्मनिर्भर हुने, त्यसको बेसलाइन सहितको योजना छैन कहिलेसम्ममा। हामी त झन्झन परनिर्भर हुँदै गएका छौँ, झन्झन आयात वृद्धि हुँदै गएको छ, हाम्रो उत्पादन एकातिर बिस्तारै वृद्धि हुँदैछ तर पुगेको छैन, फेरि के भइरहेको छ यो, साँच्चै त्यसको डायग्नोसिस गर्नु पर्दैन र आत्मनिर्भर हुनु पर्दैन। मुख्य आत्मनिर्भरता, राष्ट्रिय आत्मनिर्भरताको पहिलो प्रश्न खाद्यान्न हो, र खास गरी हाम्रो जस्तो देशका लागि। मालदिप्सले खाद्यान्नमा गर्न नसक्ला, अरू देशहरूले नसक्ला, तर हामी त खाद्यान्नमा गर्न सक्छौँ नि। अरू थुप्रै मरुभूमिका देशले खाद्यान्नमा त्यसरी गर्न नसक्ला, हामी गर्न सक्छौँ नि। त्यस कारण खान र मान्छे बच्न पायो भने, एकछिन रिसेसन भयो भने नि फेरि अर्को चिज हुनसक्छ, नयाँ समय आउनसक्छ। व्यवसायिक कृषि र उद्योगको रूपमा कृषिको विकासको भिजन बजेटमा छैन। कृषिलाई रिभोल्युसनाइज गर्न कार्यान्वयन सुरु गरिएको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनालाई मूल स्पिरिटबाट छेदविच्छेद बनाइएछ। फोर्थ जेनेरेसन रिभोल्युसनलाई अवलम्बन गर्ने घोषणा बजेटमा छ, तर यसका लागि आवश्यक पूर्वाधारहरूको निर्माण र अवलम्बन गर्दा आवश्यक पर्ने प्रणाली विकास गर्ने योजना छैन। मेक इन नेपाल र मेड इन नेपाललाई सहयोग गर्ने भनिएको छ, स्टार्टअपको इको सिस्टमलाई सहयोग गर्ने भनिएको छ, के सहयोग हो, कस्तो सहयोग हो र कसरी सहयोग गर्ने हो, कुनै विधि खाका केही पनि आएको छैन। माननीय अर्थमन्त्रीबाट बुधा नम्बर 30 ठुलो सङ्ख्यामा आयोजना र कार्यक्रम समावेश गरी स्रोत साधन छर्ने प्रवृत्तिमा सुधार गर्न, क्षेत्रगत प्राथमिकताभित्र पनि ठुला र रणनीतिक महत्त्वका छिटो प्रतिफल दिने र बहुसङ्ख्यक जनताले लाभ प्राप्त गर्ने योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई रकम छुट्याएको छु भन्नुभएको छ। तर यस बजेटमा भएको आयोजनागत विनियोजनको अङ्कले यो घोषणालाई सत्य प्रमाणित गर्दैन। घोषणा यस्तो छ तर बजेटको विनियोजनले यो घोषणालाई छुँदै छुँदैन। रकम छुट्याएको छु भनेको त्यो आयोजना सम्पन्न गर्ने प्राथमिकता हो र त्यसका लागि आवश्यक पर्याप्त लगानीको व्यवस्था हो भने ती आयोजनाहरू विनियोजनको कुन दस्तावेजमा छन् म यस सम्मान्य सदनलाई जानकारी दिन सम्मान्य सभामुख मार्फत सरकारको आग्रह गर्छु। छन् भने कहाँ छन् त, कुन चाहिँ दस्तावेजमा छ, पढिएको त्यो बजेट वक्तव्यमा मात्रै म खोजिराखेको छैन, अन्त पनि कहीँ छ भने मैले पाइनँ। त्यो यस्ता विरोधाभासपूर्ण घोषणाहरूले बजेट प्रणालीप्रतिको उत्तरदायित्व कमजोर बन्दै जान्छ, जो शुभ सङ्केत होइन। अर्थमन्त्रीजीले घोषणा गरेको कार्यक्रम यतिकै हावामा हात्ती आयो फुस्सा हुनु हुँदैन, त्यो यथार्थमा बजेटले सपोर्ट गरेको हुनुपर्छ, घोषणालाई कार्यक्रमले सपोर्ट गरे हुनुपर्छ, बजेटले सपोर्ट गरे हुनुपर्छ, नीतिले सपोर्ट गरे हुनुपर्छ, त खोइ बजेट। रकम छुट्याएको छु भन्ने कुरा कहाँ छ, यस्ता विरोधाभासपूर्ण घोषणाहरूले बजेट प्रणालीप्रतिको मैले भने यो विश्वसनीयता नै कमजोर भएर जान्छ। त्यसकारण बजेट वक्तव्यका बुँदा नम्बर 30, 31, 37, 45 प्रावधानहरू मूल समस्याबाट उम्किएका फितला र नीत आशय सहितका छन्। संसदले स्वीकृत गरेको विनियोजनमा नभएका रकमहरूको स्रोत सुनिश्चितताको दुरुपयोगको अभ्यासले आवधिक योजना, मध्यकालीन खर्च संरचना र स्वीकृत वार्षिक व्ययको सर्वोच्चतालाई चुनौती दिएको छ।
यसले बजेट प्रणालीलाई पोलिसी ट्र्यापमा पारेको छ, मलाई पोलिसी ट्र्याप भन्छ, यो पोलिसी ट्र्यापमा पारेको छ। यस सरकारले बजेट प्रणालीमा सुधार गर्ने घोषणा गरेको छ, रणनीतिक महत्त्वका आयोजनाहरूलाई प्राथमिकता दिई रकम छुट्याउँछु भनेको छ, स्रोतको उपलब्धता बिना नै बहुवर्षीय ठेकाको स्रोत सहमति दिने समस्या औँल्याएको छ, तर बुँदा नम्बर 37 देश र जनताको हितमा होइन सत्ता गठबन्धनका निहित स्वार्थलाई पुरा गर्न अनुकूल हुने मापदण्ड बनाएर स्रोत सुनिश्चितताको षड्यन्त्रमूलक सदुपयोग गर्ने ढोका खोलेको छ। मैले भने दफा के बुँदा नम्बर 37 त्यसले सत्ता स्वार्थलाई अनुकूल हुने ढोका खोलेको छ। के भन्छ त्यसलाई, के आधार तयार गरेर, के गरेर स्रोत सुनिश्चित, त्यसो नगरिकन गरिने छैन स्रोत सुनिश्चित भनेको, बजेटमा नभएको कार्यक्रममा नभएको बजेटमा नभएको स्रोत सुनिश्चित गर्न नपर्ने कुराहरू पनि चाहिएका ठाउँमा त स्रोत सुनिश्चित गर्ने भन्ने छ त बुँदा 37। त्यसो भएर यसले दुरुपयोग गर्छ, संसदीय स्वीकृति नभई बजेट सुनिश्चितताको निर्णय हुन छैन भन्ने घोषणा गर्न सरकारलाई केले रोकिया छ। त्यसकारण म सभामुख महोदय अर्थमन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु, संसदीय स्वीकृति नभई, संसदबाट स्वीकृति नलिई बजेट सुनिश्चितताको निर्णय गरिने छैन भन्नुहोस्। आम्दानी सरकारले संसदको स्वीकृति बिना एक पैसा उठाउन पनि पाउँदैन, एक पैसा खर्च गर्न पनि पाउँदैन, र यो बजेट सुनिश्चितता भन्ने बिना कार्यक्रमको बिना बजेटको यत्तिकै मनमौजी ढङ्गले आफ्नो स्वार्थमा प्रयोग गरिने बने बजेट सुनिश्चितताको अन्त्यको सुनिश्चितता गरिनुपर्छ सधैँका लागि, एउटाका लागि मात्रै होइन। र सभामुख महोदय, बजेटमा सार्वजनिक खर्च कटौती गर्ने कमजोर र देखावटी घोषणा गरिएको छ, प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता भन्दा धेरै गुणा बढी अन्य भत्ताहरू छन्, त्यसतर्फ बजेटले ध्यान दिन सकेको छैन। सरकारी कर्मचारीहरू 5 बजेसम्म काम नगर्ने अनि 5 बजे 4:45 बैठक सुरु गर्ने अनि ओभरटाइम भत्ता लिने 5:30 बैठक सिद्धिने ओभरटाइम भत्ता, अर्को त्यही काम गर्नलाई चाहिँ त्यो पोस्ट दिएको त, कहिले कहिले एकछिन ओभरटाइम भयो भने, अनि दिनभरि काम गरेको थियो 10 देखि 5 पुरा दिन घोटिएको घोटिएको थियो, नभ्याएको हो, दिनभरि हल्लिएर बस्ने अनिखेरि अफिस आवर पछि बैठक बस्ने त्यहाँबाट भत्ता, यो सब अन्त्य गर्नुपर्छ। यस सङ्कटको समयमा पनि जुन कामका लागि निर्वाचित वा नियुक्त पदाधिकारी हुन् ती पदाधिकारीलाई ती काम गरे बापत भत्ता दिने कार्यलाई खारेज गर्न सरकारलाई कसले रोकेको छ गर्नुहोस्। सवारी साधन भत्ता र अन्य सुविधाहरू प्राप्त गर्ने पदाधिकारीहरूको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्नेतर्फ बजेटले दृष्टि पुर्याउन सकेको छैन, पुर्याओस्। सरकारले बजेट मार्फत रोजगारी सिर्जनाको स्पष्ट कार्ययोजना ल्याउन सकेन। प्रत्येक वर्ष श्रम बजारमा थपिने करिब 4,50,000 देखि 5,00,000 सक्रिय श्रम शक्तिका लागि देशभित्र कुन क्षेत्रमा कसरी रोजगारी सिर्जना गर्ने बजेटले घोषणा गर्न सकेन अथवा प्लानिङ छैन, रोजगारीका अवसरहरूको सिर्जना गर्ने प्लानिङ छैन, उत्पादन वृद्धिको प्लानिङ छैन, कुन सेक्टरमा कति कसरी त्यो प्लानिङ छैन। अर्थमन्त्रीज्यूले नराम्रो नमान्नु होला, बजेटका यिनै हुन् कुराहरू जसले बजेट अगाडि जान्छ कि पछाडि सर्छ भन्ने हो। मैले कुनै सिपी सरकारबाट जादु सिकेर आएर 7% आर्थिक वृद्धि पुर्याएको होइन, यही जनता, यही माटो, यही धरती, सिद्धिएको उद्योग, बिग्रिएको अर्थतन्त्र, त्यहीँबाट जगाएको सङ्कल्प, भिजन, प्रतिबद्धता त्यसबाट गर्न सकिन्छ। त्यसकारण यस्ता तत्त्वहरू हामीले ध्यान दिनुपर्छ। ग्रोथ एन्ड इलास्टिसिटीको सिद्धान्तलाई हेर्दा 1% बिन्दुले आर्थिक वृद्धि हुँदा 0.4%ले रोजगारीका अवसर सिर्जना हुने मानिन्छ। आर्थिक वृद्धिको दर नै
रिग्रेसिभ छ, रोजगारी सृजनाका लागि विशेष स्किमहरू आएका छैनन्। यस्तो अवस्थामा रोजगारीका अवसर कसरी सिर्जना हुन सक्छ? बेरोजगारी नेपालको प्राथमिक चासो हो, राष्ट्रिय समस्या हो। बजेट यस विषयमा समाधान दिन पूर्ण असफल छ, दिशाहीन छ। यो असफलताको बाटोलाई त्याग्नु पर्दछ बजेटले। अब यहाँ सत्ता अहङ्कार हुन्छ, बजेट सच्याउन मिल्दैन। बजेट सच्याए बापत सरकार असफल भयो भन्दैनौँ हामी। सच्याउनुहोस् बजेट, सरकार असफल भयो, सरकारले बजेट फेर्यो भन्दैनौँ हामी। तर सरकार देश र जनताका लागि बजेट सच्याउन तयार होस्, हामी साथ दिन्छौँ। अब सत्ता अहङ्कारले बजेटमा कमा फुलिष्ट फेरिँदैन, हामी जो बाहुबली छौँ टेर्दैनौँ भन्नुहुन्छ भने परिणामले तपाईँलाई सत्ता अहङ्कारबाट, तपाईँको अहङ्कारको सत्ताको भूत परिणामले झारिदिनेछ। बुँदा नम्बर 105 मार्फत सरकारले उत्पादनको क्षेत्रमा एउटा नयाँ कार्यक्रम यसपल्ट ल्याएकै हो। नयाँ भिजन सरकारले ल्याएको हो, सही गलत आफ्नो ठाउँमा होला। एउटा इनोभेटिभ का ढङ्गले इनोभेसनको सुरुवात गरेर देखिन्छ। सम्भवतः अन्य उत्पादन छोडेर गाँजा उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने, जलविद्युत निर्यात गरेर होइन, पर्यटन प्रवर्धन गरेर होइन, औद्योगिक उत्पादनको विकास गरेर वृद्धि गरेर होइन, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गरेर होइन, कार्बन ट्रेडिङ गरेर होइन, निर्धक्कसँग गाँजा निकासी गरेर व्यापार घाटा समाधान गर्ने सरकारको दीर्घकालीन योजनाको सुरुवात भएको हो कि न्यू भिजन आएको हो कि जस्तो लाग्छ। कस्तो कस्तो बुद्धि अर्थमन्त्रीलाई, मान्छे भोक भोकै मरिया छ। अस्ति एकजनाले यसै रोस्टमबाट बाटो बनाएर, जहाज चलाएर, रेल चलाएर, भवन बनाएर, व्यापार बढाएर, उद्योग बढाएर खान पाइन्छ, भात हो त्यो भन्नु। अब म सत्तापक्ष मान्नेलाई त सोध्न सक्दिनँ, गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ। तर बुद्धि कहाँ कहाँबाट आउँछ यस्ता बुद्धिहरू? काम कुरो एकातिर कुम्लो बोकी। सरकारलाई म सोध्न चाहन्छु, रेगुलेट गर्न सक्नुहुन्छ? अहिले अनधिकृतलाई त रेगुलेट गर्न सकिएको छैन, सक्नुभएको छैन भने अब तपाईँले आधिकारिक रूपमा दिएपछि अब प्राथमिकता, नेपालको प्राथमिकता गाँजा। अब आगामी युएनमा जाँदाखेरि हाम्रा प्रतिनिधिले भन्ने भए, नेपालले एउटा महान अभियानको सुरु गरेको छ, विश्वले सिकोस् गाँजा, त्यही भन्ने होला। अब राजस्व सङ्कलन गर्न सकिनँ भनेर दात्री समुदायमा गुहार माग्ने सरकारले गाँजा औषधीय प्रयोजनमा मात्रै प्रयोग हुने ग्यारेन्टी गर्छ, सक्छ? भन्सार त्यत्रो बाटोबाट ट्रकमा के ल्याएको छ, कति ल्याएको छ थाहा नपाएर अन्डर इन्भोइसिङ हुने, रोक्न नसक्ने, ट्रक जाँच गर्न नसक्ने, चेक गर्न नसक्ने, भन्सारमा अड्डा राखेर चेक गर्न नसक्ने सरकारले देशभरिका कुन कुना काप्चामा कहाँ कहाँ के भएको छ त्यो सबै चाहिँ हेर्छ, गर्छ? यतापट्टि म धेरै जान चाहन्न, प्राथमिकतातर्फ ध्यान दियोस्। बजेटले राजस्व घटेको स्वीकार गरेको छ, तर के कारणले घटेको हो? बजेट मौन छ। राजस्व प्रशासन सरकारको नियन्त्रण बाहिर गएको हो, यसको एन्सर त होला नि। राजस्व प्रशासन के सरकारको नियन्त्रणभन्दा बाहिर गएको हो? चोरी निकासी र राजस्व चौहट रोक्न सरकारलाई के केले बाधा पुर्याएको छ? केले
यी गाई भैँसी बदमास भए कि वनका चराहरू बदमास भए कि को कसले गर्दा के गरेर राजस्व नियन्त्रणमा छैन, के गरेर चुहावट रोकिँदैन, चोरी निकासी के गरेर रोकिँदैन, कसले रोक्यो, यो बजेटले खुलाएको छैन, कसले हो कि सरकार आफै राजस्व चुहावट रोक्न आज रोक्नतिर होइन चुहावटमा सरकार भन्नाले सरकारको फलानै अमुक व्यक्ति भन्ने कुरा छैन, सरकारकै अङ्गहरू नै यसमा संलग्न छन् कि छैनन्, के भएर यो यस्तो भइरहेको छ। राजस्व चुहावट नियन्त्रण गर्ने मनसाय र इच्छा शक्ति पनि सरकारमा देखिँदैन, ज्ञान पनि परम्परागत र आधारहीन छ, सम्भावनाभन्दा कम छ, करदातालाई प्रोत्साहित गर्ने र सङ्कलित कर रकम देश र जनताको हितमा मात्रै सदुपयोग हुन्छ भन्ने ग्यारेन्टी र त्यसको विश्वसनीयता करदातालाई दिने कुनै योजना बजेटमा छैन, सम्भावित करदाताहरूलाई राजस्वको दायरामा ल्याउने कार्ययोजना बजेटले दिन सकेन, करिब 49.9% अनौपचारिक अर्थतन्त्र रहेको सूचनालाई सरकारले कसरी ल्याएछ, यदि हो भने त्यो ठुलो आकारलाई औपचारिक अर्थतन्त्रको दायरामा ल्याउने कार्यक्रम दिन किन नसकेको हो, बजेट मौन छ, यो त साधारण कुरा त होइन नि, 49.9 भनेको 50% हो, आधा अर्थतन्त्र अनौपचारिक अर्थतन्त्र रहेको, यो त सिरियस कुरा हो। बजेटमा प्रस्तावित राजस्व नीतिले राजस्व सङ्कलनको सम्पूर्ण सम्भावनाको सदुपयोग गर्ने लक्ष्य र योजना दिन सकेका छैन, वैदेशिक स्रोत परिचालनमाथिको निर्भरतालाई कम गर्दै दिगो आर्थिक वृद्धिका लागि आन्तरिक स्रोत सामर्थ्य बढाउने कार्यक्रम प्रस्तावमा गरिएका छैन, सरकारको राजस्व नीतिको स्वरूप हेर्दा प्रभावकारी इन्फोर्समेन्ट होइन स्वत उठ्ने राजस्वको अङ्क गणना गरेर बस्ने निष्क्रिय र शिथिल नीति लिएको स्पष्ट देखिन्छ, यसमा मैले अघि पनि भने अजिङ्गर जस्तो अगाडि आयो भने स्वाट तान्ने खालको, ब्यागुत्ताले अगाडि पुतली स्याट झिङ्गो उड्यो भने स्याट जिब्राले तान्ने जस्तो बाँकी केही पनि छैन। नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक मार्फत सरकारले सेवा शुल्क बढाएको छ, वैदेशिक पर्यटन शुल्क लगाएको छ, अब बाहिर घुम्न आम्दानीमा लगाउनुहोस् न, बाहिरको घुम्न जान्छ भने बाहिर घुम्न गए बापत दण्ड तिर्नुपर्ने, बाहिर घुम्न जान्छ कोही केही कारणले जान्छ, छोराको कन्भोकेसनमा मान्छे जान्छ, अर्को केही चिजका लागि जान्छ, त्यसमा ट्याक्स तिर्नुपर्ने, 5 लाख खर्च भइहाल्ला, 25,000 सरकारलाई बुझाउनु पर्यो, आम्दानीमा लगायो भने खर्चमा पनि लगाउने, त खर्च हुन्छ त, खर्चमा कर, आम्दानीमा कर छैन खर्चमा कर, जनताको दैनिक उपभोग्यका वस्तुहरूमा मूल्य वृद्धि हुने गरेर कर लगाएको छ, विद्युतीय सवारी साधनको प्रयोग निरुत्साहित गरेको छ, अब अघि नै छलफल भयो त्यति म धेरै भन्न चाहन्न, मूल्य अभिवृद्धि करका 170 र अन्तशुल्कका 340 छुटका दरहरू खारेज गरेको छ, खारेज गर्दा उद्योग व्यवसाय लगानी र उपभोक्ता मूल्यमा कस्तो असर पर्छ बजेटले त्यो स्पष्ट गर्दैन, राजस्व प्रशासनमा विचलन आउन सक्ने, व्यवसाय स्वच्छ प्रतिस्पर्धाबाट डिरेल हुन सक्ने, आम सर्वसाधारण चर्को मूल्य वृद्धिको मारमा पर्ने, कुनै व्यवसाय विशेषप्रति आग्रह र पूर्वाग्रह राख्ने र निजी क्षेत्रमा विभाजन ल्याउने प्रस्तावहरू बजेटमा प्रशस्त देखिन्छ। सरकार राजस्व प्रशासनमा विचलन ल्याउन राजस्व प्रशासनलाई यस गठबन्धन सरकारको नीत उद्देश्यमा उपयोग गर्न चोरी निकासी लगायत राजस्व चुहावटलाई नियन्त्रण होइन बढावा दिन लागि परेको आर्थिक ऐनका प्रावधानहरूले प्रष्ट गर्छ। उद्योग व्यवसाय आर्थिक क्रियाकलापको विस्तारलाई प्रवर्धन गरी रोजगारीका अवसर सिर्जना गर्न राजस्व नीति मौन छ। न्याय वितरणको माध्यमबाट न्याय स्थापना गर्ने दिशामा बजेटले कुनै प्रयास गरेको छ। केही आग्रह केही आग्रहका साथ विगतका नीतिहरू कार्यक्रमहरू आयोजनाहरूको पनि यस बजेटमा देखिन्छ। बजेटको ढाँचा सब्जेक्टिभ छ, राष्ट्रिय जीवनको कुन आयाममा कसरी के कार्य सम्पन्न गरेर देश र के परिणाम
कति अवधिभित्र दिने त्यसका लागि आवश्यक पर्याप्त विनियोजन कुछबाट उपलब्ध गराउने बजेट अमूर्त छ, अब्जेक्टिभ छैन। नेपाली अर्थतन्त्रमा जन गतिशीलता सिर्जना गर्ने प्रोत्साहनका स्किमहरू स्टिमुलस प्याकेजहरू दिन यो बजेट पूर्ण रूपमा असफल। आर्थिक स्थायित्वका लागि स्वचालित स्थायित्वका पूर्वाधार अटोमेटिक स्टाबिलाइजरहरूको सबलीकरणका भरपर्दा कदम प्रस्ताव गर्ने जिम्मेवारी बोध गरेको छैन। सार्वजनिक वित्त क्षेत्रमा सुधार गरेर अर्थतन्त्रको फिस्कल एबिलिटी बढाउने कुनै योजना यसले राख्दैन, घोषणा गरेको छैन। गम्भीर कुराहरू हो यो। प्रस्तुत बजेटमा आत्मनिर्भर नेपाल र अर्थतन्त्र विकासका कुनै भिजनरी योजना छैन। आर्थिक क्रियाकलापमा विस्तार ल्याउन बिग पुसका कुनै योजना छैन। बिग पुसका कुनै योजना छैन। यत्तिकै हुँदैन। रिसेसनका अवस्थाहरू अप्ठ्यारा अवस्थाहरूलाई अपर्च्युनिटीको रूपमा लिएर विकास गरे दुनियाँले। 1930 आएको रिसेसनले ग्रिन रिभोल्युसन जस्ता कुराहरूलाई बढावा दियो। त्यसले ठुलो विश्वबाट एक ढङ्गले भोकमरीको स्थितिलाई अन्त्य गर्ने कुरामा ठुलो योगदान गर्यो। खाद्यान्न समस्याहरू कृषि उपजको उत्पादकत्व त्यसमा ठुलो वृद्धि भयो र कुनै पनि देश पहिले त्यस्तो अन्नका निर्यातक थिएनन् भने थुप्रो देशलाई निर्यातक पान्तर जो सिरियस औद्योगिक अप्ठ्यारा परिस्थितिहरूमा सहकारीहरू जन्माएर गरे अप्ठ्यारा अवस्थाहरूमा प्राविधिक विकास गरे प्रविधिको विकासका लागि प्रयोगका टिमहरू ल्याए। त्यसरी हुन्छ, त्यसलाई भन्छ बिग पुस। विभिन्न ढङ्गले बिग पुस गर्नुपर्छ, त्यो भएको छैन। र सार्वजनिक वित्त क्षेत्रमा सुधार गरेर अर्थतन्त्रको फिस्कल एबिलिटी बढाउने कुनै योजना छैन भनेर मैले भने, यतापट्टि सरकारको ध्यान जाओस्। प्रस्तुत बजेटमा आत्मनिर्भर नेपाल र प्रतिस्पर्धी अर्थतन्त्र विकासका कुनै भिजनरी योजना छैन। आर्थिक क्रियाकलापमा विस्तार ल्याउन बिग पुसका कुनै योजना छैनन्। देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने एकीकृत लक्ष्यसहितको विश्वसनीय कार्यक्रम छैनन्। नेपालीलाई निरोगी बनाउने उत्कृष्ट गुणस्तरको स्वास्थ्य उपचार सेवाको ग्यारेन्टी गर्ने विशेष लगानी छैनन्। नेपालीलाई साक्षर मात्र होइन, शिक्षित मात्र होइन, उत्कृष्ट क्षमतासहितको प्रतिस्पर्धी जनशक्तिको रूपमा विकास गर्ने फोकससहितका योजना छैनन्। प्रादेशिक सन्तुलनसहित आधुनिक भौतिक पूर्वाधार निर्माण अझ डिजिटल इन्फ्रास्ट्रक्चरमा जाने योजना त अपेक्षा नगरौँ। विगतदेखि निर्माणाधीन रहेका आयोजना सम्पन्न गर्ने सङ्कल्प पनि छैन। स्वच्छ ऊर्जा विकास र इनर्जी ट्रान्जिसनको कुनै लक्ष्य अवधि लगानी सहितका उत्साहजनक कार्यक्रम छैनन्। राष्ट्रिय समृद्धिको आधार स्तम्भको रूपमा नेकपा एमाले नेतृत्वको सरकारले आरम्भ गरेका नेपाल राष्ट्र र नेपाली जनताका योजना कार्यक्रम आयोजनाहरूलाई ओझेलमा राखिएको छ। कति खारेज गरिएको छ, कति निष्क्रिय तुलाइएको छ, कतिको स्वरूप बदलिएर निरर्थक जस्तो नै हुन्छ। यो गठबन्धन सरकार समृद्ध नेपाल सुखी नेपाली भन्न सक्दैन। मैले अघि नै भने मन्त्रीजीलाई मैले आग्रह पनि गरेको छु, राष्ट्र र जनताका आयोजना कुनै दो विशेषका हुँदैनन्। ती आयोजनाप्रति पूर्वाग्रह राखेर यस गठबन्धन सरकारले आफ्नो विकास विरोधी शैली प्रदर्शन गरिरहेको छ। यसलाई अन्त गरोस्। यस बजेटले केवल सत्ता गठबन्धनको जीवन रक्षाको लेखाजोखा मात्रै गरेको छ, यसबाट माथि उठेर देशको अर्थतन्त्रको विकासमा केन्द्रित होस्। यस्तो बजेटलाई आजको नेपाली पुस्ताको बजेट कसरी भन्ने? यो त अन्धधुन्ध बाँझो खेतमा बिउ छरे जस्तो, बाँझो बारीमा चौरीमा बिउ छरे जस्तो भएको छ, केही उम्रिनेवाला छैन। आजको नेपाली सोच र आवाज आकाङ्क्षालाई यस सरकारले नेतृत्व दिन सक्दैन भन्ने अभिव्यक्ति यस बजेटमा छ। आजको विश्व अभूतपूर्व प्राविधिक क्रान्तिको चरणमा छ। तीव्र गतिको विकासबाट उत्साहित आजको नेपाली पुस्ताको उच्च आकाङ्क्षालाई सम्बोधन गर्दै नेपाललाई उदीयमान विकसित राष्ट्रमा रूपान्तरण गर्नु आजको सर्वाधिक चासोको प्राथमिकता हो।
सरकार तीव्र रफ्तारमा विकास निर्माणको स्वरूपमा उल्लेख परिवर्तन ल्याउने योजनाहरू कार्यान्वयन गर्न, सम्पूर्ण नेपाली नागरिकलाई विश्व स्तरको सेवा सुविधा उपलब्ध गराउने ग्यारेन्टी गर्न ऐतिहासिक कदमहरू चाल्दै अघि बढोस्, यो हाम्रो चाहना हो। तर सरकारले बजेट मार्फत देशलाई यस्तो युगेन ड्राइभ दिने सोच राख्न सकेन, त्यस उच्च कार्यक्रम योजना आयोजना प्रस्ताव गर्न सकेन। उच्च दरको आर्थिक वृद्धि र तीव्र गतिको विकास अभियान मार्फत नेपाली अर्थतन्त्रलाई सबल, सन्तुलित र समृद्ध बनाउने राष्ट्रिय कार्यक्रम प्रस्ताव गर्न सकेन। सरकार जनस्वास्थ्यमा संवेदनशील नभएको, स्वास्थ्य क्षेत्रको विनियोजन चालु आर्थिक वर्षको कुल विनियोजनको 5.75% 4.80% घटाएकोबाट देखिन्छ। स्वास्थ्य क्षेत्रको बजेट त घटेको छ। पूर्वाधार सरकारको प्राथमिकतामा राखिएको तर विनियोजन चालु आर्थिक वर्षको कुल विनियोजनको 9.83% घटाएर 7.67% सीमित गरिएको छ। पूर्वाधार चाहिँ प्राथमिकतामा राख्या भनेको छ, पूर्वाधारको लागि छुट्याएको बजेट चाहिँ घटाएको छ। अनि कति प्राथमिकतामा राखियो? खानेपानी जस्तो आधारभूत विषयमा लगानीमा व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षको कुल विनियोजनको 2.9% घटाएर 1.61% सीमित गरिएको छ। अनि कुरा मात्रै भाषण मात्रै ठुला भएर कसरी हुन्छ? बजेट अङ्कले बताउनु पऱ्यो नि त्यसलाई। केही महत्त्वपूर्ण निकायहरू जसलाई सुधार गरेर सञ्चालन गर्नुपर्ने हो, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रचार एवं प्रतिबद्धताका लागि पनि निरन्तरता दिन आवश्यक छन्। त्यस्ता संस्थाहरू समेतलाई यस सरकारले कुनै योजना बिना खारेज गर्ने निर्णय गरेको छ। सरकारको गैर जिम्मेवारीको चरम उदाहरण हो। हाम्रा सम्भावनाहरू मूर्त बनाउने, जीवन गति र दिशाविहीन यो बजेटबाट देश र जनताको भविष्य बन्दैन। विकल्प आवश्यक छ, त्यो विकल्प यहाँहरू दिन सक्नुहुन्न भने समय आउँछ, एमाले दिनेछ। अब लग्जरी आइटम्समा ट्याक्स घटाउने, सुमा ट्याक्स घटाउने, चुरोटमा ट्याक्स घटाउने, आलु काउले दाल मसुरो आदिमा ट्याक्स लगाउने, चुलोमा 21% चुलोलाई महँगो बनाउने, आम्दानी घटाउने, रोजगार घटाउने, आम्दानी घटाउने, अवसर घटाउने, चुलोलाई 21% महँगो बनाए बजेटको सार कता जान्छ नेपाल? म जवाफका लागि जवाफ होइन, परिणामका लागि जवाफ चाहन्छु। मैले त्यही अपेक्षा गरेको छु। मलाई समय दिनुभएकोमा सभामुख महोदयलाई धन्यवाद भन्न चाहन्छु र सबै मान्यज्यूहरूलाई पनि सभामुख महोदय मार्फत धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब माननीय सदस्य श्री